सम्पूर्ण साथीहरुमा नमस्कार, अभिवादन। सदा झैं आज पनि हामी हाम्रो नियमित कार्यक्रम स्कुल अफ मार्क्सिजमको नाममा तपाईहरु बीच उपस्थित भएको छौं। आज चाहिँ हामीले मार्क्सवादी साहित्य र संस्कृतिको बारेमा र यसको विभिन्न आयामको बारेमा छलफल गर्दै छौं। आज हाम्रो वक्ताको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। म त साहित्यकार कवि भन्छु है दाइ, तपाईको अब पत्रकारिताको पनि छुट्टै एउटा परिचय त छँदैछ। साहित्यिक व्यक्तित्व आदरणीय संगीत श्रोता दाइ हामी बीच हुनुहुन्छ। उहाँलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हाम्रो कार्यक्रममा। धन्यवाद तपाईहरु सबैलाई यो कार्यक्रममा मलाई छलफलमा बोलाउनु भएकोमा यहाँहरु सबै आयोजक साथीहरुलाई धन्यवाद दिन चाहन्छु। त हाम्रो कार्यक्रमको चाहिँ दाइलाई म मोडल आज हामी 8-9 दिनमा छौं। यो बीचमा विभिन्न मार्क्सवादी विचारधाराको विषयलाई लिएर मार्क्सवादको सिद्धान्तहरुको बारेमा लिएर हामीले विभिन्न व्यक्तित्वहरुसँग विभिन्न विषयमा छलफल गरेर आजको दिनसम्म आइपुगेका छौं। त अब हामीले चाहिँ यो दोस्रो सेसन अन्तर्गत दोस्रो हप्ताको दोस्रो सेसन अन्तर्गत आज दाइलाई बोलाएको छौं। त हाम्रो यो हामीले कसरी लाने गरेका छौं भने यो कार्यक्रमको प्याटर्न चाहिँ सुरुको एउटा समयमा चाहिँ वक्ता अतिथि वक्ताले आफ्नो धारणा राख्नुहुन्छ सम्बन्धित विषयमा र अतिथि वक्ताले आफ्नो धारणा राखिसकेपछिको अन्य समय चाहिँ अनि त्यसपछि हामी क्वेशन एन्सर सेसनमा जान्छौं। त अब मार्क्सवाद हामीले त अब कम्युनिस्ट आन्दोलनमा लागेको तकरिबन अलमोस्ट सबैले केही न केही त अध्ययन गरेकै छौं। त मार्क्सवाद अध्ययन गर्दै गर्दा हाम्रो मार्क्सवादमा चाहिँ मूलभूत चाहिँ हामी कहाँ अड्किरहेछौं भने हामी संगठनतिर मात्र, किनकि सांगठनिक व्यक्तित्व भइसकेपछि संगठनतिर बढी अल्झिरा हुन्छौं। त साहित्यतिर हामी त्यति जडिरा हुँदैन। अब हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भन्छौं, संस्कृतिसँगै कुरा गर्नुपर्दा हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भन्छौं, अनि दिउँसभरि फेसबुकमा मार्क्सवादको ठुलो गफ हान्छौं, अनि बेलुका चाहिँ साँझ पशुपतिमा गएर आरती हेर्नु त कुनै ठुलो कुरा भएन, तर त्यहाँ गएर पूजा आजा गरेको सार्वजनिक सोशल मिडियाहरुमा राखिरा हुन्छौं हैन। अब मार्क्सवादी साहित्य किन पढ्ने, साहित्यको अब बजारमा विभिन्न आउँछन् नि त, अब सुबिन भट्टराईदेखि लिएर सबैको आउँछ। त्यो मध्ये मार्क्सवादी दृष्टिकोणले हामीले साहित्य कसरी पढ्ने, त्यो मार्क्सवादी साहित्यभित्र हामीले के खोज्ने, त्यो विचार निर्माण त्यहाँबाट के कसरी बनाउने भन्ने यावत विषयलाई लिएर आज चाहिँ दाइले केही राखिदिनुहुन्छ कि भन्ने हाम्रो अनुरोध छ। अब मैले माइक दाइलाई हस्तान्तरण गरे। दाइ सुरुवात गर्नुभयो हुन्छ। धन्यवाद विराजजी। र यो स्कुल अफ मार्क्सिजमका सबै साथीहरुलाई, आयोजकहरुलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यो कार्यक्रम धेरै अगाडि बढाइसक्नु भएको रहेछ, धेरै छलफलहरु यहाँ भइसकेको पनि रहेछ। यसअघि पनि तपाईहरुले मार्क्सवाद, मार्क्सवादी राजनीति आदि बारेमा पक्कै पनि छलफल गर्नुभएको होला। त्यसकारण तपाईहरुले एक चरण चाहिँ पारै गरिसक्नु भएको, त्यसको लागि तपाईहरुलाई एकदम बधाई शुभकामना पनि छ। र यो मार्क्सवादी साहित्य र संस्कृति भन्ने बारेमा मलाई नै बोल्न, छलफल गर्न निम्त्याउनु भएकोमा पनि म फेरि धन्यवाद किन दिन चाहन्छु भने म पनि तपाईहरु जस्तै एउटा युवा साथी हो, सिक्दै गरेको, लेख्दै गरेको र यो मार्क्सवादी साहित्यमा रुचि भएको एकजना विद्यार्थी नै हो। म पनि, मेरो पनि कुनै त्यस्तो धेरै ज्ञान भएको मान्छे चाहिँ म होइन, सिक्नुपर्ने धेरै नै छ। र यो जुन टपिक तपाईहरुले दिनुभयो, मैले यो हिजो टपिक थाहा पाएपछि सुरुमा त यो धेरै नै भेग विषय भयो भन्ने मलाई लागेको। अहिले पनि मलाई के लाग्छ भने मार्क्सवादी साहित्य र संस्कृति भन्ने विषय बिल्कुल यो ठुलो यो 8-10 दिनको सेमिनारमा पनि कुरा नहुने, किनभने 100औं वर्षको यो विरासत, 100औं वर्षका बहसहरु, विवादहरु, लामा चाहिँ बहसका श्रृंखलाहरु यो मार्क्सवादी साहित्य र संस्कृतिले पार गरिसकेको छ। त्यसलाई एउटै एकै दिनको 1-1 घण्टाको छलफलमा चर्चा गर्नु कठिन काम हो। यद्यपि मैले आज 3वटा विषयमा, 3वटा प्रश्नमा यो छलफललाई अघि बढाउने खोजेको छु। एउटा त मार्क्सवादी साहित्य र संस्कृति भनेकै के हो, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ साहित्यले कसरी राजनीति गर्छ त, र तेस्रो प्रश्न चाहिँ आजको नेपाली साहित्य कस्तो छ। हामीले यो सैद्धान्तिक कुरा गरिसकेपछि आजको साहित्यको बारेमा पनि छलफल गर्यौं भने हामीलाई धेरै कुरा बुझ्न सहज हुन्छ भन्ने लागेर मैले तेस्रो प्रश्नमा चाहिँ आजको नेपाली साहित्य कस्तो छ भन्ने बारेमा पनि सामान्य सैद्धान्तिक केही कुराहरू राख्नेछु। त्यसपछि साथीहरुका जिज्ञासाहरुमा छलफल हामीले गर्नेछौं।
सुरुमा त तपाईहरुले यो छलफल धेरै लामो प्रक्रियामा तपाईहरु हुनुहुन्छ, आन्दोलनमा जोडिएको साथीहरु हुनुहुन्छ, त्यसकारण आधारभूत कुरा त तपाईहरुलाई थाहा नै होला। तैपनि म के जानकारी राख्न चाहन्छु भने सुरुमा त अब मार्क्सवादी साहित्य भनेपछि हामीले साहित्य भन्ने शब्दमा मार्क्सवाद वा मार्क्सवादी भन्ने विशेषण जो लगाइरहेका छौं, के साहित्य र संस्कृति मार्क्सवादी र गैर मार्क्सवादी हुन्छ त भन्ने प्रश्न पहिलो प्रश्न पनि हो। र मार्क्सवादी र गैर मार्क्सवादी यदि हुन्छ भने मार्क्सवादी भने के हो त? अब यो तपाईहरुले सायद यसअघि पनि छलफल गरिसक्नु भयो होला। मार्क्सवाद भनेको के हो बाट अलिकति थोरै मात्रै राख्छु, म त्यसमा धेरै लामो छलफल गर्दिन। अब मार्क्सवाद भनेको हामीले जाने बुझेसम्म द्वन्द्ववाद र ऐतिहासिक भौतिकवाद अर्थात् द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई चलन चल्तीको भाषामा मार्क्सवाद भन्ने गरिएको छ। र त्यसका केही ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवादका केही नियमहरू छन्, त्यसका केही शास्त्रहरू छन्, त्यो तपाईहरुले सायद यसअघि छलफल गरिसक्नु भएको नि होला। जस्तो त्यसमा समाज गतिशील हुन्छ, समाजमा द्वन्द्व हुन्छ भन्ने कुरा पहिलो पाटो हो भने यो भौतिकवादी कोणबाट समाजलाई प्रकृतिलाई हेर्ने चाहिँ दोस्रो पाटो। जस्तो प्रकृति र समाज दुई विपरीत तत्त्वहरूको द्वन्द्वमा गतिशील छ र यो सम्पूर्ण जगत कुनै रहस्य होइन, यो बरु भौतिक नियमहरूमा चल्छ भनेर मार्क्सवादले हामीलाई सिकाएको छ। यसबाट हामी के बुझ्छौं भने मार्क्सवाद भनेको एकाकी भएर हेर्ने दृष्टिकोण चाहिँ मार्क्सवादी दृष्टिकोण होइन, बरु यसले द्वन्द्ववादी भएर तपाई हामीलाई सोच्न सिकाउँछ। त्यस्तै समाज र इतिहासका सबै वस्तु वा घटनाहरू भौतिकवादी दृष्टिकोणबाट हेर्न सकिन्छ, ती कुनै रहस्य होइनन् भन्ने पनि यसले सिकाउँछ। यो मार्क्सवादको एकदम फन्डामेन्टल आधारभूत कुरा हो। भनेपछि अब हामीले साहित्यलाई हेर्ने दृष्टिकोण पनि त्यही दृष्टिकोणबाट हामीले साहित्यलाई हेर्यौं या अध्ययन गर्यौं भने त्यसलाई मार्क्सवादी दृष्टि भन्न सकिन्छ। र मार्क्सवादी साहित्यको कुरा त हामीले कार्ल मार्क्स, एंगेल्सले जुन कम्युनिस्ट मेनिफेस्टोदेखि पुँजीदेखि सुरु गर्नुभयो आधारभूत रचनाका रूपमा, र त्यहाँदेखि यताको यो 150-200 वर्षको जुन दौरानमा हामीले यो मार्क्सवादी साहित्यका ठूलो श्रृङ्खलाहरू चाहिँ पार गरेका छौं। र त्यसमा चाहिँ कार्ल मार्क्स र एंगेल्स एउटा सुरुवाती चरणका विद्वानहरू दार्शनिकहरू भए पनि मार्क्सवादको मुख्य पक्ष भनेकै के हो भने यो निरन्तर विकासशील र निरन्तर गतिशील छ यो आफै पनि, र त्यो एउटा श्रृङ्खलामा छ भनेर पनि बुझ्नु जरुरी छ। त्यसमा चाहिँ मार्क्स, लेनिन, त्यसपछि अब यो हामी अलि कला साहित्य संस्कृतिको कुरा गर्दै जाँदाखेरि ग्राम्सी, रोजा, त्यसपछि माओ त्से-तुङ र चे गुएभारा लगायत धेरै ठुलठुला विद्वानहरू, सिद्धान्तकारहरू, राजनेताहरूको पनि त्यसमा योगदान छ, र धेरै सयौं हजारौं बौद्धिकहरूको पनि मार्क्सवादलाई विकास गर्ने क्रममा योगदान छ। र मैले मार्क्सवादको बारेमा यति राखेपछि अब मार्क्सवादी साहित्य र संस्कृति भनेको के हो त भन्ने जुन प्रश्न छ त्यसमा म अलिकति छलफल राख्न चाहन्छु। अब मार्क्सवादको एउटा जुन फन्डामेन्टल कुराहरू छ त्यसको त्यो दृष्टिकोणबाट हामीले साहित्यलाई अध्ययन गर्छौं। जस्तो कार्ल मार्क्सले आफ्नो समयका धेरै ठुलठुला साहित्यकारहरूको बारेमा टिप्पणी गर्नु भएको छ, आफूभन्दा अगाडिको समयको पनि। उहाँले गरेको मुख्य देन के हो भने यो साहित्यको क्षेत्रमा साहित्यलाई हामीले भौतिकवादी भएर द्वन्द्ववादी भएर हेर्नु पर्यो। त्यो भनेको जस्तो आफ्नो समयमा कोही पनि मान्छे, कुनै पनि लेखकले लेखेको साहित्यलाई हामीले त्यो समयमा त्यही साहित्यकारले जे लेख्यो त्यो त्यति नै बेला लेखेको भए पनि त्यसले समाजलाई चाहिँ के योगदान दियो त, त्यसबाट के लिन सकिन्छ त हामीले? जस्तो उदाहरणको लागि बाल्जाकको उदाहरण कार्ल मार्क्सले दिन्छन्। बाल्जाक आफैमा एकजना राजतन्त्रवादी साहित्यकार थिए, उपन्यासकार थिए, तर उनले त्यति बेलाको समाजको यथार्थलाई, त्यति बेलाको समाजको द्वन्द्वलाई वा गतिशीलतालाई आफ्नो साहित्यमा प्रकट गरेका छन् अथवा प्रतिबिम्बित गरेका छन्। त्यसकारण त्यो साहित्य, त्यहाँ भित्रको गतिशीलता, त्यहाँ भित्रको द्वन्द्व र समाजभित्र भएको जुन अन्तर्विरोधहरू छ त्यसलाई अध्ययन गर्न हामीले कुनै मार्क्सवादी नभएको साहित्यकारलाई पनि मार्क्सवादी दृष्टिकोणबाट चाहिँ हेर्न सक्छौं। त्यो साहित्य आफैमा मार्क्सवादी नहुन सक्छ अथवा त्यो साहित्यकार आफैमा भौतिकवादी नहुन सक्छ। उदाहरणका लागि मार्क्सले बाल्जाकलाई अगाडि सार्नु भयो, तर हामी नेपालको प्रसङ्ग ल्याउँदाखेरि हामीले हाम्रो भानुभक्त होला या त्यसपछिको लेखनाथ पौडेल होला वा देवकोटा होला, जो आफैमा मार्क्सवादी पनि होइनन् र कतिपय अर्थमा देवकोटा त प्रगतिशील साहित्यकारै हुन्, तर भानुभक्त वा
लेखनाथ पौडेल उनीहरू पुरातनपन्थी विचार राख्थे र अझ खास गरी भन्ने हो भने राम भक्ति धारामा लेख्ने कवि हुन् भानुभक्त र पछिल्लो समयमा शास्त्रीय धारामा लेख्ने कविता लेख्ने लेखनाथ पौडेल हुन्। तर लेखनाथ पौडेलका कविता हामीले हेर्ने भने के थाहा पाउन सक्छौँ भने त्यति बेला नेपाली समाजमा पुँजीवाद कसरी प्रवेश गरिरहेको थियो अथवा शासकहरूको बीचमा चाहिँ पुँजीवादी प्रवृत्तिहरू पनि कसरी थिए त राणाहरूको बीचमा भन्ने कुरा चाहिँ लेखनाथ पौडेलको कवितामा पनि फेला पर्न सक्छ। किन उनले त्यसको पैरवी गरेका छैनन् पुँजीवादको वा लोकतन्त्रको, तर उनका कवितामा ती छिटपुटहरू देखिन्छन्। उनले चाहिँ पुँजीवादको आलोचना गर्नलाई धन नै खोज्ने, धनलाई नै सकथोक ठान्ने प्रवृत्तिको आलोचना गर्दै लेखेको पाइन्छ। यसरी हामीले एउटा दृष्टिकोण राखेर मार्क्सवादी दृष्टिकोणबाट चाहिँ गैर मार्क्सवादी साहित्यकारहरू साहित्य इतिहासलाई पनि हेर्न सक्छौँ। यो एउटा कुरा हो। अब अर्को हामीले मैले सुरुमा पनि भने यो अलिक भेग विषय हो, संस्कृति पनि हामीले सँगसँगै जोडेका छौँ। म संस्कृतिको बारेमा आज धेरै चर्चा गर्दिनँ, तर थोरै केही राख्छु कि संस्कृति भनेको साहित्यभन्दा पनि अझ विस्तारित, अझ गम्भीर विषय हो। र अब साहित्य कलालाई हामीले अझ संस्कृतिभित्रै राख्ने चलन पनि छ। अब नेपालमा त अब सांस्कृतिक सङ्गठनहरू भनेर हामीले चाहिँ साहित्यिक सङ्गठनहरूलाई पनि बुझ्ने चलन छ। संस्कृतिभित्र त धेरै चिजहरू, रीति रिवाज, चाल चलन, होइन, मान्छेहरूका दैनिक जीवनशैलीका धेरै कुराहरू चाहिँ संस्कृतिभित्र हामी राख्न सक्छौँ। त्यसकारण त्यसको चर्चा साहित्यभन्दा पनि अझ विस्तारमा हामीले गर्नुपर्ने हुन्छ। र परिभाषाको रूपमा भन्ने हो भने चाहिँ संस्कृति मानव निर्मित दोस्रो प्रकृति हो भनेर गोर्कीले भनेका छन् र धेरैले पनि यो कुरा दोहोऱ्याएका छन्। प्रकृति भनेको जे छ त्यही जस्तो छ त्यस्तै प्रकृति भयो, तर संस्कृति भनेको मान्छेले निर्माण गरेको हुन्छ। र संस्कृतिका खास गरी दुईटा पाटा हुन्छन्। एउटा पाटो भौतिक पक्ष र अर्को हो चाहिँ आत्मिक पक्ष। जस्तो भनौँ न, घरहरू, मन्दिरहरू, ठुल्ठुला भवनहरू, बाटो घाटो, यो पनि संस्कृतिभित्रै पर्छ, भौतिक संस्कृतिभित्र पर्छ। मान्छेले निर्माण गरेका पुल पुलेसा होलान्, धारा पँधेरा कुवाहरू होलान्, वा मान्छेले आफ्नो संस्कृतिको रूपमा धेरै चिजहरू आफ्ना हातबाट निर्माण गर्छ, त्यो एउटा संस्कृति भयो। अर्को आत्मिक संस्कृति हुन्छ। आत्मिक संस्कृति भन्छ सौन्दर्य चेतनाको कुरा भयो, मान्छेका विश्वासहरू भए, होइन, मान्छेले का भावनाहरू भए, ती पनि संस्कृतिको एउटा पाटो हो। र त्यो संस्कृति आफैमा हामीले फेरि छलफल गर्नुपर्ने विषय हो। तपाईँहरूले क्रमशः अर्को कुनै छलफलमा अर्को कुनै संस्कृतिविदलाई बोलाउनु भयो भने हुन्छ, वा तपाईँ हामी छलफल गर्न पनि सक्छौँ, त्यसको विस्तारमा हामी छलफल गरौँला। आज म साहित्यकै बारेमा अलिकति राख्छु। यति भनिसकेपछि दोस्रो प्रश्न, मैले 3टा प्रश्नको कुरा गरेको थिएँ। दोस्रो प्रश्न के हो भने साहित्यले कसरी राजनीति गर्छ त? यो कुरा चाहिँ निकै गम्भीर विषय पनि हो र एकदमै छलफल गर्नुपर्ने विषय पनि हो। नेपालमा र संसारैभरि साहित्य भनेको राजनीतिभन्दा बेग्लै चिज हो भनेर व्याख्या गर्ने गरिन्छ। र कतिपय सन्दर्भमा साहित्यलाई राजनीतिभन्दा बाहिर राखौँ, साहित्य राजनीतिभन्दा बेग्लै हो, राजनीतिबाट बाहिर निस्केर लेखौँ, वा राजनीतिभन्दा माथि उठौँ भन्ने खालका धेरै त्यस्ता स्लोगानहरू समाजमा एकदम आम रूपमा स्वीकारिएका जस्ता छन्। र कतिले साहित्य साहित्यका लागि भन्छन् अथवा कला कलाका लागि भन्छन्। के त्यो सत्य हो त? के साहित्य र राजनीति बेग्ला बेग्लै चिज हुन् त? होइनन्। यो साहित्य र राजनीति बेग्लै हुन् भन्ने मतमा नै एउटा ठुलो राजनीति लुकेको छ। भारतका एकजना कवि छन्, प्रसिद्ध कवि गोरख पाण्डे। उनको एउटा कविता छ, त्यो कविताको एक अंश म तपाईँहरू बीच राख्न चाहन्छु। उनले भन्छन्, रोटी रोटीका लागि हो, खानाका लागि होइन। रोटी रोटीका लागि हो, खानाका लागि होइन। कला कलाका लागि हो, जीवनका लागि होइन। अब उनको यो कविता धेरैचोटि धेरै ठाउँमा उद्धरण गरिएको हुन्छ। यो मैले किन पनि भने के साहित्य साहित्यका लागि मात्रै हो त? कला कलाका लागि मात्रै हो त? होइन। साहित्य, कला, संस्कृति वा मानवले निर्माण गरेका जति पनि चिज हुन् या प्रकृतिमा रहेका जुनसुकै चिज हुन्, ती मान्छेको हितका लागि, मानव हितका लागि हुन् र तिनी बेग्लै होइनन्। जसले बेग्लै हो भन्छ त्यसले संस्थापन राजनीतिलाई वा मूलधारको राजनीतिलाई वा अहिले जे जस्तो सत्ता छ त्यो सत्ताको मूल राजनीतिलाई सघाउने वा त्यो राजनीतिको अङ्ग बन्नेहरूले चाहिँ त्यसो भन्ने गरेका हुन्छन्। अब तपाईहरुलाई थाहै छ कि राजनीतिले गर्छ के? राजनीतिले के गर्छ त भने राजनीति भनेको सबै नीतिहरूको मूल नीति भन्ने चलन छ। त्यो भनेको एउटा शक्ति, खास शक्तिले एउटा शासन, सत्ता, सबै संरचनाहरूको नेतृत्व गर्ने नीतिलाई हामी राजनीति भन्छौं। अब राजनीति साहित्यमा कसरी हुन्छ त?
अथवा राजनीतिले साहित्य मार्फत कसरी आफूलाई समाजमा स्थापित गरेको हुन्छ त? यो बारेमा कार्ल मार्क्सले के भन्छन् भने यो शासक वर्गको विचार नै तत्कालीन समयको समाजको मूल विचार हुन्छ, अथवा शासक वर्गले निर्माण गरेको विचार नै त्यति बेलाको समाजको मूलधारको विचारधारा हुन्छ भनेर मार्क्सले एक ठाउँमा भनेका छन्। अब त्यसो भने अब अहिलेको मूलधार वा अहिलेको मुख्य शासन सत्ता कस्तो प्रकृतिको छ त भन्दा अहिले हामी सबैलाई थाहा छ कि अहिले हामी एउटा पुँजीवादी सिस्टममा छौँ। हामी यो राजनीतिक सिस्टमलाई हामीले लोकतन्त्र भन्ने गरेका छौँ र होलमा चाहिँ यो एउटा पुँजीवादी राज्य व्यवस्था हो। यसमा चाहिँ नाफा मुख्य हुन्छ। जस्तो मैले अहिले मार्क्सवादको कुरा गर्दाखेरि त्यहाँ थोरै छुटाएँ, जो म यहाँ यसमा भन्न चाहन्छु कि मार्क्सवादले भन्ने कुरा के हो भने आधार र अधिरचनाको हामी कुरा गर्छौँ। आधार भनेको आर्थिक व्यवस्था हो र अधिरचना भनेको त्यसमाथिका सामाजिक चेतनाहरू हुन्। त्यो आधार भनेको त्यो तत्कालीन समयको सामाजिक व्यवस्था हो, जसलाई हामीले युग पनि भन्ने गरेका छौँ वा समाज पनि भन्ने गरेका छौँ। जस्तो सामन्तवादी समाज भन्छौँ, जहाँ भूमि मुख्य निर्णायक सम्पत्तिको रूपमा निर्णायक भूमिको भूमिका हुन्छ त्यहाँ भने त्यहाँ त्यसलाई हामीले सामन्तवाद, सामन्तहरूको अन्तर्गत हुनेलाई। र पुँजीवाद भनेको चाहिँ पुँजीले शासन गर्छ र पुँजीवाद भनेको के त भन्दा त्यसको अन्तर्यमा चाहिँ नाफा हुन्छ। कसरी नाफा कमाउने, कसरी निजी सम्पत्तिको त्यसले संरक्षण गर्छ, नाफा कमाउने सिस्टम हुन्छ भनेपछि अब अहिलेको हाम्रो राजनीतिक व्यवस्था पुँजीवादी छ र यो व्यवस्थाले आफ्नो राजनीति अनुकूलको साहित्यलाई प्रवर्धन गर्छ। त्यो भनेको बजारवाद छ, उपभोक्तावाद छ, हरेक चिजलाई उसले मालका रूपमा बेच्न चाहन्छ, चाहे त्यो साहित्यलाई होस्, चाहे त्यो कलाका अरू कुनै विधालाई होस् या कुनै पनि वस्तुलाई होस्, त्यसले उसलाई साहित्यलाई पनि एउटा माल ठान्छ। र यसका केही प्रवृत्तिहरू छन्, त्यो जस्तो पपुलिजम पनि एउटा यसको प्रवृत्ति हो, उपभोक्तावाद यसको एउटा प्रवृत्ति हो। र यसले लेखकहरूलाई के गर्छ भने कसरी लोकप्रिय हुने त, कसरी पपुलर हुने, कसरी बिकाउ लेखक हुने, कसरी लेखबाट, किताबबाट, कविताबाट वा कलाका यी जति पनि विधाहरू छन् तीबाट कसरी कमाउने भन्ने कुरालाई चाहिँ मुख्य बनाइदिन्छ। र त्यसका लागि नेपालमा त धेरै ठुलो त्यस्तो अभ्यास हुन पाएको छैन, तैपनि त्यसका प्रवृत्तिहरू अहिले हाम्रो खास गरी गणतन्त्र स्थापना यता चाहिँ अलि बढ्दै गएका छन्। त्यो भनेको के भने लेखकहरू एउटा सामग्रीहरू उत्पादन गर्दा पनि त्यो बिक्री हुन्छ कि हुन्न, वा पाठक धेरै हुन्छन् कि हुन्नन्, वा धेरै मान्छेले मन पराउँछन् कि पराउनन् भनेर लेख्ने, त्यसलाई हामी एउटा उदाहरणको रूपमा अहिले विराजले भने जस्तो फेसबुकहरूमा, ट्विटरहरूमा हामी त्यस्तो चिज लेख्न वा त्यस्तो चिज पोस्ट गर्न चाहन्छौँ जसमा धेरै लाइक आउन्। त्यसमा त कमाइको त कुरा छैन, त्यो पपुलिजम मात्रै हो। कमाउने त त्यो फेसबुकको चाहिँ जुकरबर्गले कमाउँछ, हामीले कमाउँदैनौँ। तर त्यो एउटा त्यस्तो प्लेटफर्मका रूपमा छ जहाँ चाहिँ थुप्रै युवाहरू चाहिँ त्यो लोकप्रियतावादको शिकार भएको वा उपभोक्तावादको शिकार भएको देखिन्छ। लाइक गर्ने बेलामा पनि धेरै ब्रान्डहरूको, धेरै माल सामानहरूको लाइक गर्ने, त्यस्ता च्यानलहरूलाई सब्सक्राइब गर्ने इत्यादि पनि त्यो देखिन्छ। अब यो सिस्टमभित्र खास पोलिटिक्स कसरी भइरहेछ त भन्ने कुरामा एक दुईवटा म अवधारणाहरू राख्न चाहन्छु। त्यो अवधारणाहरूमध्ये एउटा हो सफल कसरी हुने, लेखक सफल कसरी हुने, अथवा कस्तो लेखक सफल मानिन्छ त अहिले भनेपछि अहिले त्यस्तो लेखक सफल मानिन्छ जो बजारमा एकदम धेरै उसका किताबहरू बिक्री हुन्छन्, जसले ठुल्ठुला पुरस्कारहरू पाएको हुन्छ, जसको शासन सत्ताले वा बजार सत्ताले जसलाई सम्मान गर्छ, ती लेखकहरूलाई अहिले सफल मानिन्छ। के त्यसो भने शासन सत्ताले वा बजारले वा बजारका ठुल्ठुला प्रतिष्ठानहरूले आफ्ना विरोधीहरूलाई पनि सम्मान गर्छ त, पुरस्कृत गर्छ त, वा तिनीहरूलाई पनि प्रवर्धन गर्छ त भन्दा त गर्दैन। भारतको एकजना लेखकको एउटा अन्तर्वार्ता मैले केही समय अघि पढेको थिएँ फ्रन्टलाइन पत्रिकामा। उनलाई एकजना पत्रकारले सोधेको छ कि तपाईँ त एकदम राम्रो लेखक र सफल लेखक हुनुहुन्छ, कसरी हुनुभयो भन्ने प्रश्न छ। त्यसको प्रत्युत्तरमा उनले भन्छन्, ती तमिल लेखक हुन्, मैले अहिले नाम बिर्सेँ, पछि सम्झि तपाईँहरूलाई राखौँला। उनले के भन्छन् भने उनले प्रत्युत्तरमा
प्रति प्रश्न गर्छन् र भन्छन् म कसरी सफल, म निरन्तर रूपमा यो सत्ता, यो व्यवस्था, यो सिस्टमको आलोचक छु, म निरन्तर रूपमा यसको विरुद्धमा लेखिरहेको छु, मैले कुनै त्यस्तो पुरस्कारहरू पनि पाएको छैन, मैले कुनै ठुलो नाम पनि कमाएको छैन, म कसरी सफल भएँ। यो व्यवस्थामा सफल त्यही मान्छे मात्रै हुन्छ जो यो व्यवस्थालाई मान्छ अथवा यो व्यवस्थाको अनुकूलको काम गर्छ, त्यस्तोलाई मात्रै यो व्यवस्थाले प्रवर्धन गर्छ र सफल मान्यता दिन्छ। म सफल लेखक होइन भनेर उनले त्यो अन्तर्वार्तामा भनेका थिए र पछि फेरि त्यो पत्रकारले चाहिँ मैले त्यस्तो सफल भन्न खोजे होइन, तपाईँ एकदम सार्थक लेखक हो भन्ने अर्थमा भनेको हो भनेर उसले आफूलाई सच्याउँछ। त्यो अन्तर्वार्ताको प्रसङ्ग मैले यहाँ किन भनेको भने हामी अहिले नेपालमा पनि हेरौँ एकदम सफल, एकदम पपुलर, एकदम स्थापित भनेका लेखकहरूलाई कि राज्यले कि बजारले तिनलाई कुनै न कुनै रूपमा मान्यता दिएको हुन्छ। यसमा कस्तो पनि हुन्छ भने यसमा फेरि एक ढङ्गले मात्रै हामीले हेर्नु हुँदैन, यसको पनि अर्को पाटो हुन्छ। हामीले हरेक चिजलाई मैले सुरुमा नि भने द्वन्द्वात्मक ढङ्गले पनि हेर्नुपर्छ कि आन्दोलनबाट स्थापित भएका राइटरहरू पनि हुन्छन्, वैकल्पिक आन्दोलनले स्थापित गरेका साहित्यकारहरू पनि हुन्छन्, पाठकहरूले मन पराएर पाठकहरूले नै स्थापित गरेका लेखकहरू पनि हुन्छन् र हरेक समाजमा फेरि अपवादहरू पनि हुन्छन्। त्यो चाहिँ हामीले देख्न सक्नु पर्यो, किनभने मार्क्सले भनेकै कुरा के हो भने समाज वर्गीय छ, आजसम्मको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भनेपछि दुई वर्ग छन् र दुई वर्ग सधैँ टक्राइरहेका हुन्छन् भनेपछि एउटा मूलधारको वर्गको मैले अहिले कुरा गरिरहेको छु कि त्यसले सफल भनेर, स्थापित भनेर, ठुलो भनेर जसलाई स्थापित गरेको हुन्छ तिनीहरू भनेका सत्ताका अङ्ग भएका हुन्छन्। जस्तो उदाहरणका लागि हेरौँ न, नेपालको राज्य सत्ताले स्थापित गरेका लेखकहरू को हुन् त भन्दा भानुभक्त आचार्य, जसको साहित्यले हाम्रो सत्तालाई कुनै असर गर्दैन, लेखनाथ पौडेल वा मोतीराम भट्ट, जसको रचनाले यो सत्तालाई कुनै चुनौती दिँदैन। त्यसपछि आएर लक्ष्मीप्रसाद देवकोटा आफ्नो समयमा उनी एउटा सङ्घर्षशील कवि पनि हुन्, उनको लेखनको एउटा प्रगतिशील पाटो पनि छँदैछ। तर लक्ष्मीप्रसाद देवकोटाका रचनाहरूले अब चाहिँ यो सत्तालाई कुनै चुनौती दिँदैन। त्यसकारण लक्ष्मीप्रसाद देवकोटालाई उनी जति बेला बाँचिरहेका थिए त्यति बेला त राज्य सत्ताले खासै उनलाई मान्यता दिएको वा सम्मान गरेको होइन, तर अहिलेको सत्ताले गर्छ। तर अहिलेको सत्ताको लागि उनको रचनाहरू कुनै चुनौती होइन। र त्यहाँदेखि यता आउँदाखेरि पनि हामीले एउटा ठुलो श्रृङ्खला देख्न सक्छौँ जसमा फेरि राज्य सत्ताले दमन गरेको वा मान्यता नदिएको पनि एउटा ठुलो पङ्क्ति छ। त्यो राणा शासनको उत्तरार्धदेखि सुरु हुन्छ, त्यसमा भाषिक आन्दोलनमा लाग्नेहरू पनि छन्, साहित्य लेखेर थुनिनेहरू पनि छन्, त्यसपछि पत्र पत्रिका निकालेका कारण जेल जानुपर्नेहरू पनि छन् राणा शासनको उत्तरार्धतिर। त्यसपछि 7 सालको सङ्घर्षदेखि यता आउँदाखेरि एउटा धारा नै छ, गोकुल जोशी जस्ता गीतकार गायकहरू छन्, पारिजात हुनुहुन्छ, त्यसपछि आएर राजनीतिक आन्दोलनसँग जोडिएका थुप्रै त्यस्तो लेखकहरूको, साहित्यकारहरूको, कलाकारहरूको पङ्क्ति छ। राल्पाकाल समयका गायकहरू रामेश रायनहरू भए, पछिल्लो समयमा आएर जनयुद्धमा लागेको वा समर्थन गरेकै कारण मारिएका कृष्णसेन इच्छुक भए। त्यो एउटा ठुलो पङ्क्ति छ जसलाई राज्य सत्ताले कुनै मान्यता दिएन र कहिले पनि उनीहरूलाई स्थापित गर्न चाहेन। के तिनीहरू त्यसो भने सफल लेखक होइनन् त भन्दा राज्यको आँखामा चाहिँ होइनन् र पाठकहरूको आँखामा चाहिँ तिनीहरू सार्थक लेखक चाहिँ हुन्। अब यो सफल र सार्थक भन्नेलाई मैले एउटा पोलिटिकल्ली एउटा त्यस्तो टर्मका रूपमा लिएँ कि त्यो राज्यले सफल भनेर वा चर्चित भनेर वा पपुलर भनेर अहिलेको यो शासन सत्तामा चाहिँ बजारको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसमा बजार र हाम्रो शासन सत्ताले मान्यता दिएकाहरू र नदिएकाहरूलाई हेऱ्यौँ भने हामीले त्यसको पोलिटिक्स बुझ्न सक्छौँ। अब दोस्रो एउटा अवधारणा म तपाईँहरू बिच राख्न चाहन्छु। त्यो के छ भने लेखक बन्ने हक कसलाई छ त? हाम्रो संविधानले सबैलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ, सबैलाई लेख्ने, पढ्ने, बोल्ने अधिकार छ। त के सबै मान्छे लेखक बन्न सक्छन् त? सबैलाई लेखक बन्ने हक छ त भन्दा संविधान त छ, तर व्यवहारमा सबैलाई लेखक बन्ने हक छैन। किन छैन भने लेखक हुनलाई सुरुमा त लेखक हुने भन्ने कुराका लागि शिक्षा चाहियो, पढ्न लेख्न पाउनु पर्यो। पढ्न लेख्न पनि एउटा के भन्छ आधारभूत स्कुलका किताबहरू पढ्न नपाउने बालबालिकाहरू नै लाखौँ हाम्रोमा अहिले स्कुलभन्दा बाहिर छन्, तिनीहरूले पढ्न पाइरहेका छैनन्।
र जो अलिअलि पढ्न पाइरहेका छन् तिनीहरूले पनि फेरि कोर्सको किताबहरूभन्दा बाहिरको साहित्य, त्यसको दुनियाँ केही पनि पढ्न पाएको छैनन्। अनि त्यसले के गर्छन्, तिनीहरूले कहिले साहित्यकार बन्ने त? त्यसकारण हाम्रोमा यो लेखक बन्ने हकका बारेमा छलफल गर्दा एउटा अर्को विश्वास गरिने एउटा अवधारणा के छ भने, लेखक भनेको जन्मजातै आउने हो। लेखक भनेको बच्चैदेखि हुने बिरुवाको चिल्लोपात जस्तो हुन्छ र लेखक भनेको एउटा महत्त्वपूर्ण परिवारमा जन्मन्छ भने जसरी हामीलाई जीवनी पढाइन्छ। तपाईँहरूले पनि धेरै पढ्नु भएको होला। जस्तो हामी बच्चै हुँदाखेरि लक्ष्मीप्रसाद देवकोटाको वा भानुभक्तको जीवनी पढ्दा के भनिन्थ्यो भने, उनी राम्रो फ्यामिलीमा जन्मे, अर्थात् उनको बाउ खरिदार थिए। जस्तो भानुभक्त आचार्यको कुरा गर्दा उनको बाउ खरिदार थिए, उनको हजुरबाउ ज्योतिष थिए, उनी यस्तो परिवारमा जन्मेका थिए भनियो। अब त्यस्तो परिवारमा जन्मनु, उनले एउटा विरासत लिएर आए र मात्रै उनी लेखक हुन सम्भव भयो। त्यही समयमा अर्को कुनै श्रमिक, अर्को कुनै किसान, अर्को कुनै मजदुरको परिवारमा जन्मने बच्चा जसले भानुभक्तको जस्तो अवसर पाएन, त्यसलाई लेखक बन्ने हामी कहाँ हक छैन। अथवा देवकोटाको कुरा गर्ने भने देवकोटा जन्मँदैखेरि उनी औँसीको दिन जन्मे वा उनको पण्डित परिवारमा जन्मे। उनका पिता पण्डित थिए, उनका दाजु चाहिँ अङ्ग्रेजीको राम्रो ज्ञाता थिए, उनको फ्यामिली चाहिँ राणा फ्यामिलीसँग राम्रो सम्बन्ध थियो, पढ्न लेख्न उनले घरमै पाए, त्यसपछि उनले उच्च शिक्षाका लागि विदेश जान पाए भन्दै हामी पढ्छौँ। अब त्यो अवसर सबैलाई छ त? त्यो अवसर त छैन। त्यो अवसर छैन भनेको बाँकी त्यो अवसर नहुनेहरूलाई लेखक हुने हक पनि छैन भनेको। त्यसकारण मान्छेलाई, आम पब्लिकलाई चाहिँ के भनिन्छ भने, लेखक भनेको त एकदम बेग्लै चिज हो, त्यसमा दैविक गुण हुन्छ, त्यो चाहिँ जन्मँदैखेरि त्यो गुण लिएर आएको हुन्छ, हुने बिरुवाको चिल्लोपात जस्तो हुन्छ भनेर हामी भन्छौँ। त्यसमा एउटा ठुलो पोलिटिक्स छ। त्यो पोलिटिक्स के हो भने, बाँकी तिमीहरू लेखक बन्न लायक होइनौ, किनभने तिमीहरू हुने बिरुवाको जस्तो चिल्लोपात छैनौ, वा तिमीहरूसँग त्यो गुण छैन, तिमीहरूको फ्यामिली विरासत छैन भन्दै भन्दै बाँकी मान्छेलाई चाहिँ हतोत्साहित बनाएर, ओहो लेखक भनेको त बेग्लै चिज रहेछ, कलाकार लेखक भनेको त बच्चैदेखि त्यस्तो गुण लिएर आउनुपर्ने रहेछ भन्ने पारेर बाँकी मान्छेलाई चाहिँ त्यो अवधारणामै विश्वास गर्ने बनाएर लेखकै हुन नसक्ने, लेखक हुन सक्दैनौ कि क्या हो भन्ने त्यसले बनाएको हुन्छ। अब यो एउटा डरलाग्दो पोलिटिक्स हो भन्ने मलाई लाग्छ। यदि कुनै बच्चालाई राम्रोसँग पढ्न लेख्न दिइयो, उसलाई स्कुल तहमा दिने साहित्य पनि पढ्न दिइयो, त्यसपछि ऊ कलेज तहमा पनि ऊ जान पायो, उसले त्यो उपलब्ध साहित्य, आफ्नो देशभित्रको उपलब्ध राम्रो साहित्य पढ्न पायो, त्यसलाई अभ्यास गर्न लगाइयो र उसले विदेशी साहित्य पनि पढ्ने अवसर पायो भने त्यो साहित्य लेखक हुन कुनै गाह्रो कुरा छैन। किनभने मैले सुरुमा भने कि हामी भौतिकवादमा विश्वास गर्छौँ, हामी कुनै रहस्यमा त विश्वास गर्दैनौँ। भौतिकवादमा विश्वास गर्छौँ भने भौतिक चिजबिजहरू उपलब्ध छन् भने त्यहाँबाट कुनै पनि सिर्जनाहरू प्रस्फुटन हुने हो। सिर्जना भनेको दैवी चिज होइन। जसरी यो हामीले मार्क्सवादले हामीलाई सिकाएको कुरै के हो भने, यो पृथ्वी भौतिक चिज हो, यसको निश्चित, यसको जन्म वा यसको विकासको निश्चित नियमहरू छन्, यो समाज मान्छेले नै निर्माण गरेको हो, यो कुनै दैवी चिज होइन र यसका निश्चित नियमहरू छन्। यिनै नियमहरू पार गर्दै यो दास युग, सामन्त युग हुँदै अहिले पुँजीवादी चरणमा आइपुगेको हो र यो मान्छेले निर्माण गरेको हो। यो जे बेठिक निर्माण गर्यो त्यो पनि मान्छेले निर्माण गरे हो, जे सही निर्माण गरिरहेछ त्यो पनि मान्छेले निर्माण गरे हो। त्यसरी नै लेख्ने, पढ्ने, बोल्ने अथवा कविता, साहित्य, कला, नाटक, यी सबै चिजहरू पनि मान्छेले बनाएको हो, मान्छेले सिर्जना गरेको हो। जो मान्छेले त्यस्तो सिर्जना गर्ने अवसर पाए तिनले सिर्जना गरेको चिज हो भनेपछि साहित्य लेख्न जो कोहीले पनि सक्छ। संसारमा यस्ता उदाहरण पनि छन् जो 40-50 वर्ष उमेर नागिसकेपछि पढ्न लेख्ने अवसर पाएपछि अनि साहित्यकार बनेका पनि धेरै उदाहरण छन्। कति चाहिँ जीवन अरू कुनै पेसामा बिताएको र उत्तरार्धमा पुगेर साहित्य लेखनमा लागेका धेरै साहित्यकारहरू हामीले अब देख्न पाउँछौँ र पढ्न पनि पाउँछौँ। भनेपछि यो साहित्यकार हुने वा लेखक हुने हक सबैलाई त छ, तर हाम्रो सिस्टमले, हाम्रो संरचनाले वा हाम्रो अहिलेको व्यवस्थाले चाहिँ सबैलाई यो नदिएको हो। यो एउटा अर्को अवधारणाको बारेमा पनि मैले यहाँहरूसँग बिच राखेँ। र त्यस्तै अर्को छ, साहित्यमा पनि लिखित साहित्य र लोक साहित्य भनेर एउटा विभाजन गरिन्छ। जस्तो तपाईँहरू मध्ये कतिजना चाहिँ साहित्यको विद्यार्थी हुनुहुन्छ मलाई थाहा छैन, तर साहित्य जहाँ जहाँ पढाइन्छ, जस्तो स्कुलहरूमा, कलेजहरूमा, त्यहाँ चाहिँ साहित्य भन्न साथ लेखिएको
र प्रिन्टेड भएर छापिएर आएको चिजलाई मात्रै साहित्य मान्ने चलन छ र बाँकीलाई चाहिँ पछि लोक साहित्य भनेर कहीँ राखिन्छ तर त्यसलाई मूलतः साहित्य मानिँदैन त्यसलाई चाहिँ एउटा ग्राम्य साहित्य वा बोलीचालीको साहित्य भनिन्छ र मान्यता दिइन्न तर त्यो पनि साहित्य हो यसमा के पोलिटिक्स छ भने जो लेख्न पढ्न जान्ने छन् जो लेख्न पढ्ने अवसर पाउनेहरू थिए तिनीहरूले रचना गरेको चिजलाई मात्रै साहित्य मान्ने र कोर्समा त्यो चिज मात्रै पढ्न राख्ने तर लोक साहित्य नराख्ने भनेको के हो भने जसले पढ्न लेख्न पाएनन् साहित्य त तिनीहरूले सिर्जना गरिरहेछन् जस्तो लोकगीत भनेको आफैमा एउटा कविता हो जसले लोकगीत गाउँछन् तिनीहरूले कविता सिर्जना गरेको हो उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटाको कुनै एउटा कविता र लोकगायक झलकमान गन्धर्वले गाएको कुनै एउटा गीत ती दुईटै पढ्न पाउने अवसर विद्यार्थीलाई हुनु पर्थ्यो पारिजातले एकचोटि अम्बर गुरुङले मैले लोकगीत गाउँदिन भनेर कतै दिएको एउटा अन्तर्वार्ताको जवाफमा पारिजातले एउटा लेख लेख्नु भएको थियो तपाईहरुले त्यो पढ्नु भएको पनि हुन सक्छ म लोकगीत गाउँदिन भनेर कसैले सोध्यो अमर गुरुङले पनि त्यो म गाउँदिन भनेर सायद लोकगीतलाई हेला गर्न खोजेका थिएनन् होला उनले तपाई लोकगीत किन गाउनुहुन्न भन्दा म चाहिँ सुगम संगीत गाउँछु आधुनिक संगीत गाउँछु म लोकगीत गाउँदिन भनेर उनले भन्दा चाहिँ ए लोकगीत गाउँदिन भनेर तपाईले चाहिँ लोकगीतलाई हेला गर्ने भनेर पारिजातले एउटा लेख लेख्नु भएको थियो र त्यहाँ उहाँले के भन्नुभएको थियो भने अमर गुरुङका सारा गीतहरू जीवनभरि सृजना गरेका सारा गीतहरू एकतिर राखौं र झलकमान गन्धर्वको हेवरै भन्ने गीत एकातिर राखौं र त्यहीबाट तुलना गरौं कि लोकगीतको महत्व कति हुन्छ र प्रभाव कति छ भन्ने तपाईले चाहिँ लोकगीतलाई चाहिँ त्यसरी अपमान नगर्नुस् भनेर उहाँले लेख लेखेपछि त्यसको जवाफमा पछि अमर गुरुङले अलिकति क्षमाशील भएर वा माफी मागेको जस्तो शैलीमा अमर गुरुङले मैले लोकगीतलाई त्यसरी होचाउन खोजेको हैन भनेर एउटा लेख लेखेका थिए यो कुरा मैले यहाँ किन जोडेको भने हाम्रो युनिभर्सिटीहरुले चाहे त्यो नेपाली साहित्य पढाउने विभाग होस् या अंग्रेजी साहित्य पढाउने विभाग होस् त्यसले साहित्य भन्न साथ लेखिएको छापिएको र त्यसमा पनि केही छानिएका लेखकहरुका रचनाहरुलाई मात्रै पढाउने चलन छ यसले कस्तो राजनीति गर्छ भने एक त लेख्न पढ्न पाउने पंक्ति निकै सानो छ अहिले पनि सानो छ र आजभन्दा 150 वर्ष अघिको कुरा गर्ने भने त एकदम सीमित थियो जसको दरबारमा पहुँच हुन्थ्यो तिनले मात्र पढ्न पाउँथे संसारकै कुरा गर्ने हो भने पनि यो पब्लिक स्कुलहरु र सार्वजनिक शिक्षा चाहिँ धेरै पछि आएको आधुनिक युगमा जुन उद्योग कल कारखानाको युग आयो औद्योगिक युग सुरु भयो त्यसपछि उद्योग कल कारखानामा काम गर्ने मजदुरहरुका छोराछोरीहरुलाई पनि आधारभूत ज्ञान सिकाउनु पर्यो किनभने तिनीहरुलाई पनि भोलि एकदम राम्रो मजदुरहरु बनाउनु पर्ने छ भनेर स्कुल खोल्न थालिएको त्यो भन्दा अगाडि दरबारमा शासकहरुले आफ्ना सन्तानहरुलाई दरबारमै शिक्षा दिन्थे बाँकी मान्छेलाई शिक्षाको आवश्यकता नै पर्दैन भन्ने ठानिन्थ्यो र कसैलाई पनि शिक्षा दिइदैन थियो र नेपालकै हकमा कुरा गर्ने भने पनि राणाकालसम्म नेपालमा दरबारका परिवारका सदस्यहरूले पढ्न पाउँथे उनीहरुको लागि टिचरहरु घरमै राख्ने चलन पनि थियो र काठमाडौँमा एउटा दरबार हाई स्कुल भन्ने खुलेको पनि थियो जसमा दरबारका वा दरबारका वरिपरिका मान्छेहरूले मात्रै पढ्न पाउँथे गाउँ-गाउँमा स्कुल कलेजहरु थिएनन् त्यो तपाईहरुले थाहा पाएकै कुरा भयो भनेपछि जब गाउँ-गाउँमा स्कुल कलेजहरु छैनन् लेख्न पढ्न कसैलाई सिकाइएको पनि छैन बाह्रखरी कसैलाई थाहा पनि छैन किताबको अनुहार कसैले देखेको पनि छैन अनि तिनीहरुले सृजना गर्ने साहित्य के हो भन्दा लोक कथाहरु हो लोक गीतहरु हो त्यसपछि लोक कविताहरु लोक कविता बेग्लै लोक कविताको विधा पनि हुन्छ लोक कविताहरु हो लोक नाटकहरु हो हैन उनीहरुले त्यस्ता थुप्रै साहित्यहरु सृजना गरेका हुन्छन् तर त्यसलाई अहिले हाम्रो यो संरचनाले चाहिँ साहित्यमा राख्दैन बेग्लै एउटा पेपर यदि पढ्न चाहने भने एमए तिर जाँदाखेरि चाहिँ एउटा पेपर लोक साहित्य भनेर छुट्टै थोरै पढाउने मात्र चलन छ तर त्यसलाई साहित्यको मान्यता दिने चलन छैन यसले पनि के पोलिटिक्स गरिरहेको छ भने लेख्ने पढ्ने सुविधा पाउने भनेको त शासक वर्गहरु हो हाम्रो इतिहासले त त्यो भन्छ हैन अझ नेपालको र दक्षिण एसियाको हकमा भन्ने हो भने पढ्ने लेख्ने हक अधिकार भनेको एउटा खास वर्गलाई थियो अब यो वर्ण व्यवस्थाको कुरा गर्ने भने ब्राह्मणहरुलाई थियो हाम्रो वर्ण व्यवस्थाको नियमले के भन्छ भने ब्राह्मणहरु पढ्ने लेख्ने वेदको रक्षा गर्ने हैन क्षेत्रीयहरु शासन गर्ने त्यसपछि वैश्यहरु व्यापार गर्ने र शूद्रहरुले चाहिँ त्यो समाजका तिनै पंक्तिको चाहिँ सेवा गर्ने भनेर भनिन्थ्यो अब त्यो शूद्रहरु भनेको को हो त सेवकहरु भनेको भन्दा अहिलेको हाम्रो दलित पंक्ति हो त्यसपछि क्षेत्री भनेको शासकहरु भइहाल्यो बाहुनहरुले मात्रै पढ्ने भयो
त्यो कुरा अहिले केमा रिफ्लेक्ट भएको देखिन्छ, केमा प्रतिबिम्बित भएको देखिन्छ भने अहिले हामीले पढ्ने यो आधुनिक काल, यो गणतन्त्र यता वा 7 सालभन्दा यता को कुरा गर्दा थोरै छिटपुट देखिन्छ। त्योभन्दा अगाडिको कुरा गर्ने भने सबै कविहरू ब्राह्मणहरू छन् र इभन अहिलेसम्म आउँदा पनि धेरै बहुसङ्ख्यक कविहरू हामीले तपाईँहरूले आफूले सम्झेका पढेका कविहरूको नाम सम्झनुहोस्, अधिकांश ब्राह्मणहरू छन्। यो गणतन्त्रको आन्दोलन, खास गरी पञ्चायतमा चलेको एउटा आन्दोलन, 10 वर्षको लामो जनयुद्ध अनि यो 62 आन्दोलन यता आएपछि चाहिँ राजनीतिले पनि त्यसपछि सामाजिक आन्दोलनले पनि एउटा समावेशिताको स्वर पनि सँगसँगै ल्यायो र त्यसले चाहिँ कविहरू, लेखकहरू पनि विभिन्न भाषा भाषीका हैन देशभरिका विभिन्न भाषाका कविहरू आउन थाले। नत्र तपाईँ पुरानो कविहरूको नाम सुन्नुहोस्, भानुभक्त आचार्य ब्राह्मण हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा ब्राह्मण हुनुहुन्छ, लेखनाथ पौडेल ब्राह्मण हुनुहुन्छ, मोतीराम भट्ट ब्राह्मण हुनुहुन्छ। पुरानो जति पनि कविहरूको नाम भन्नुहोस्। एका राणाकालतिर आएपछि राणाको एउटा दरबारबाट निस्केका केही जस्तो पुष्कर शमशेर, बालकृष्ण शमशेर जस्ता दरबारसँग सम्बद्ध केही साहित्यकारहरू पनि त्यति बेला निस्केको देखिन्छ। र काठमाडौँको हकमा भन्यो भने नेवार भाषा, जसलाई नेपाल भाषा पनि भनिन्छ, त्यो भाषा एउटा विद्रोही भाषा थियो, किन हिजो मल्लकालको त्यो मूल भाषा थियो। राणाकाल, यो शाहकाल सुरु भएपछि त्यो एउटा दमनमा गयो र 7 सालको सेरोफेरो त्यसको पूर्व सन्ध्यामा चाहिँ धेरै त्यस्ता नेवार कविहरूले आन्दोलन गरे, भाषिक आन्दोलन पनि गरे, राजनीतिक आन्दोलन पनि गरे र त्यसले एउटा विद्रोहको र प्रतिरोधको ठाउँ पनि लियो र ती कविहरू एउटा पङ्क्ति निस्क्यो। नत्र त्यसभन्दा यता आएपछि सबै कविहरू हामी यसो हेर्ने हो भने केही पञ्चायतको कुरा गर्ने भने केही अपवादहरू छन्, जस्तो भूपी शेरचन्द थकाली समुदायबाट हुनुहुन्थ्यो, पारिजात तामाङ समुदायबाट हुनुहुन्थ्यो। तर पारिजात, निर्मल लामा भनेको अझ यो भारत दार्जिलिङबाट आउनुभएको र दार्जिलिङमा चाहिँ अलि पहिलेदेखि अङ्ग्रेजहरूको प्रभाव भएको र त्यहाँ चाहिँ लेखपढ गर्ने एउटा वातावरण पनि भएको हुँदा त्यता अलि बेग्लै वातावरण पनि थियो र त्यस्तो स्थिति हामी देख्छौँ। त्यो केले यस्तो बनायो त भन्दा हाम्रो सिस्टम वा संरचना एक थरी मान्छेले पढ्न पाउने, एक थरी नपाउने थियो। त्यो जति ठुलो पोलिटिक्स अरू केही पनि होइन। यो कुरा हामीले यो साहित्यले कसरी राजनीति गर्छ त भन्ने कुरामा एकदम ख्याल गर्नुपर्ने। मैले एउटा छलफल भएको थियो 2-3 वर्ष अगाडि इच्छुक प्रतिष्ठानले आयोजना गरेको र समालोचकहरूको एउटा गोष्ठी थियो। तपाईँहरूलाई यो म उदाहरण किन पनि राख्न चाहन्छु भने एउटा रोचक छ। त्यो समालोचकहरू, पुरानो समालोचकहरूले नयाँ समालोचकहरूलाई चाहिँ प्रशिक्षण दिने भनेर त्यो कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रमको उद्देश्य पनि राम्रो थियो, त्यसको कन्टेन्ट पनि राम्रो थियो, त्यसमा सहभागी मान्छेहरू पनि असल मान्छेहरू नै हुनुहुन्थ्यो। तर त्यहाँ सहभागी 32-33 जना मान्छेहरू जो हुनुहुन्थ्यो, मैले सर यसो आँखा डुलाएर हेरेको त्यो 32-33 जनामा 2 जना अपवाद बाहेक सबै ब्राह्मणहरू, त्यो पनि उपाध्याय ब्राह्मणहरू हुनुहुँदो रहेछ। अनि मलाई भित्रभित्र खसखस लागेपछि मैले भने, त्यो कार्यक्रममा युग पाठक पनि हुनुहुन्थ्यो, मैले फ्लोरबाटै उठेर भने विगतमा पनि यो मार्क्सवादी साहित्यको क्षेत्रमा पनि एउटा ब्राह्मणहरूको ठुलो पङ्क्तिले धेरै योगदान दियो गर्यो। किनभने मोहन वैद्य भने पनि, मोहन विक्रम सिंह त छेत्री हुन्छ, के अरे मोदनाथ प्रसिद्ध भने पनि, निनु चापागाई भने पनि एउटा ठुल्ठुला समालोचकहरू ब्राह्मण परिवारबाट आउनु भएको रहेछ। त्यो पनि संस्कृत पढेर आउनु भएको रहेछ। त्यो उहाँहरूले पढ्न पाउनुभयो र त्यो पङ्क्तिबाट पनि एउटा मार्क्सवादी लाइनमा आउनुभयो, जनताको पक्षको लाइनमा आउनुभयो। त्यो धेरै ठुलो कुरा हो, जसले एउटा ब्राह्मण परिवारबाट पढ्ने लेख्ने अवसर पाउनुभयो तर आफ्नो बाँकी समय सबै चाहिँ मार्क्सवादी साहित्य र जनताको राजनीतिमा बिताउनु भयो। त्यो त धेरै ठुलो कुरा हो। तर अहिले आउँदाखेरि हामीले नयाँ समालोचकहरू बनाउने भनेर जो यहाँ 32-33 जना जम्मा गरेका छौँ, यहाँ पनि हामीले किन ब्राह्मणहरू मात्र जम्मा गरेको? जबकि अहिले त लेख्ने पढ्ने मान्छेहरू त क्षेत्रीहरू पनि छन्, जनजातिहरू पनि छन्, दलितहरू पनि छन्। कि तिनीहरूलाई चाहिँ समालोचना सिकाउनु पर्दैन? तिनीहरूलाई चाहिँ साहित्यको सिद्धान्त सिकाउनु पर्दैन भनेर मैले त्यहाँ क्वेसन गरेँ। पछि त्यसले अलिकति एउटा बहसको सिर्जना पनि गर्यो र उहाँहरूले पछि फर्केर आएपछि लेखहरू पनि लेख्नु भएको थियो। र त्यो कुरा अहिले पनि हाम्रो लेखपढको दुनियाँमा तपाईँ हामीले देख्न सक्छौँ। तपाईँ हामीले एउटा लिस्ट बनायौँ भने, साहित्यकारहरूको अलिकति चर्चित साहित्यकारहरूको लिस्ट बनायौँ भने अहिले त धेरै हिसाबले त्यो सिनारियो परिवर्तन भएको छ। तैपनि त्यसको विरासत चाहिँ कहीँ न कहीँ कायम छ। भनेको साहित्यमा पढ्न पाउने पङ्क्ति र नपाउने पङ्क्तिको पोलिटिक्सले अहिले पनि कन्टिन्युटी पाएको छ। यो म साहित्यले कसरी राजनीति गर्छ भन्ने कुरामा केही कुराहरू राखेँ। यसमा एउटा अर्को थप्छु, त्यो के भने यो उपाधिहरूको पनि एउटा ठुलो पोलिटिक्स छ, पुरस्कारहरू र उपाधिहरूको। त्यसमा थोरै मात्रै म राख्न चाहन्छु। जस्तो
राज्यले दिने ठुल्ठुलो उपाधिहरूले एउटा ठुलो पोलिटिक्स गरेको हुन्छ, त्यसले हामीलाई एउटा हेजेमोनिक बनाएको हुन्छ। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नासाथ देवकोटाप्रति हामीले पहिल्यै एउटा धारणा बनाउनु पर्यो कि उहाँ महाकवि हो, पक्कै पनि उहाँ ठुलो कवि हो भन्ने हामीसँग धारणा हुन्छ। त्यसै गरी अरू पनि त्यस्ता उपाधिहरू छ जसलाई दिइएको छ, ती उपाधिहरूले एउटा यस्तो पोलिटिक्स गरेको हुन्छ र सायद त्यो पोलिटिक्स गर्नलाई दिएको पनि हुन्छ। जस्तो राज्यले दिएको, महाकवि देवकोटाको त राज्यले दिएको होइन, तर कवि शिरोमणि लेखनाथ पौडेल भनेर राज्यले नै दिएर उहाँलाई रथारोहण गराइएको थियो त्रिभुवनकै पालामा। त्यसपछि राष्ट्रकवि माधव घिमिरे जो अहिले पनि हुनुहुन्छ, उहाँलाई राष्ट्रकवि भन्ने उपाधि दियो र त्यो उपाधि स्वरूप उहाँलाई चाहिँ ठुलो देशव्यापी रूपमा त्यति बेला रथारोहण पनि गराइएको थियो। विभिन्न सहरहरूमा, काठमाडौँ, पोखरा लगायत अरू सहरहरूमा पनि उहाँको रथारोहण पनि गराइयो र राष्ट्रकवि भन्ने एउटा उपाधि त्यति बेलाको राजा ज्ञानेन्द्रले उनलाई दिए र त्यस बापत उनलाई केही के भन्छ, राज्यले आफ्नो केही पारिश्रमिक पनि दिने व्यवस्था पनि गरेको थियो। त्यसले पनि एउटा यस्तो हेजेमनी बनाइदियो कि उनी राष्ट्रकवि हुन् अथवा राष्ट्रको कवि हुन् भनेर सबैले मान्नुपर्ने बनाइदियो। यथार्थमा उनका कविताहरूले पञ्चायत व्यवस्थालाई, राजतन्त्रलाई र सामन्तवादलाई सेवा गर्ने कविता उनका कविताको मूल प्रवृत्ति चाहिँ त्यो हो। तर त्यसकारण नै उनलाई त्यो उपाधि दियो र त्यो उपाधि दिइसकेपछि त्यसलाई पाठ्यक्रमहरूमा, पाठ्य पुस्तकहरूमा राखेर, तिनका कविताहरू राखेर विद्यार्थीहरू बीच पठाउने गरेपछि चाहिँ त्यसले यस्तो बनाउँछ कि मान्छेहरू त्यही पढेर हुर्कन्छन्। जस्तो हामी महेन्द्रमाला भन्ने किताबको नामै महेन्द्रमाला थियो र त्यो किताबको नाम सायद राजा महेन्द्रको नामबाट राखियो र त्यो नेपाली किताबलाई महेन्द्रमाला भनिन्थ्यो। र त्यो किताबमा पहिलो कविता कक्षा 1 देखि कक्षा 10 सम्म कम्तीमा पनि 3-4वटा कक्षामा चाहिँ पहिलो कविता माधव घिमिरेको हुन्थ्यो र केही कविता चाहिँ उनका कविता अनिवार्य रूपमा दोहोरिन्थे प्रत्येक कक्षामा। र कक्षा 9 मा चाँदनी शाहको कविता हुन्थ्यो। चाँदनी शाह भनेको राजा वीरेन्द्र राजा हुँदाको रानी, उनको नाम ऐश्वर्य, तर उनको चाँदनी शाह नाममा उनले कविता लेख्थिन् र कक्षा 9 को पहिलो कविता त उनकै थियो, जबकि त्यो कविता कुनै गतिलो कविता पनि थिएन। हामीलाई के पछि थाहा भयो भने चाँदनी शाह भन्दा 10औं गुणा राम्रो कविता लेख्ने कवि पारिजात हो रहेछ। तर त्यो पारिजात हो भने थाहा पाउन धेरै ठुलो राजनीतिक आन्दोलन पार गरेर आइसकेपछि र स्कुल तह पुरै पार गरेर आइसकेपछि मात्रै थाहा भयो कि पारिजातलाई किन राखिएन त भनेर। बौद्धल नआइन्जेलसम्म र अझ मलाई लाग्छ बौद्धलको पनि धेरै पछिसम्म 10-12 वर्षसम्म चाहिँ पारिजातको कुनै पनि रचना र पारिजातको कुनै पनि जीवनी कुनै पनि पुस्तक पाठ्य पुस्तकमा राखिँदैन थियो। त्यो आन्दोलन पछि मात्रै राख्न थालिएको हो। यसरी पाठ्य पुस्तक मार्फत, उपाधिहरू मार्फत अनि विधाहरू तोकेर लिखित साहित्य र लोक साहित्य मार्फत यसरी चाहिँ एउटा पोलिटिक्स साहित्य मार्फत गरिएको हुन्छ। यो मैले दोस्रो प्रश्नमा यति राखेँ। तेस्रो प्रश्न मैले भनेको थिएँ आजको नेपाली साहित्य कस्तो छ त त्यसो भने। मैले 3टा प्रश्नको कुरा गरेको थिएँ र तेस्रो प्रश्न चाहिँ आजको नेपाली साहित्य, अब आजको भनेको अहिलेको कन्टेम्पोरेरी हाम्रो साहित्यको प्रवृत्ति के हो त्यसबारेमा म अलिकति 2-4वटा कुराहरू राख्न चाहन्छु। अब आजको साहित्य कस्तो छ भन्नका लागि सुरुमा हामीले अब आजको समाज कस्तो छ भन्ने थाहा पाउनु पर्यो। तपाईँ हामीहरू सबैलाई थाहा छ कि अब आजको यो मैले सुरुमा पनि भने आजको सिस्टम भनेको पुँजीवादी सिस्टम हो। यसलाई अब लेनिनले उति बेला त यो साम्राज्यवादी युग र समाजवादी क्रान्तिको युग पनि भनेका थिए। यसलाई चाहिँ अहिलेको शासन सत्ता विश्व व्यवस्थाको हिसाबले भन्नुपर्दा यो साम्राज्यवादको युग हो र यसलाई परिवर्तन गर्न चाहने मार्क्सवादी कोणबाट समाजको परिवर्तन चाहनेहरूको कोणबाट भन्यो भने यो समाजवादी क्रान्तिको युग पनि हो। अर्थात् साम्राज्यवाद छ त्यसकारण समाजवादी क्रान्ति जरुरी छ भन्नेहरूको लागि यो समाजवादी क्रान्तिको युग पनि हो। अब नेपालको हकमा अहिले कस्तो छ त समाज भन्दा तपाईँ हामीलाई थाहा छ नेपाली समाज पनि एउटा पुँजीवादी समाज हो। यो पनि एउटा पुँजीवादी सिस्टमभित्र चलिरहेको छ र हाम्रा धेरै कम्युनिस्ट पार्टीहरूले पनि स्वीकारेको कुरा के छ भने हामी अहिले पुँजीवादी चरणमा छौँ र अझ यसलाई यसको चरित्रको हिसाबले यसलाई दलाल पुँजीवाद भन्ने गरिएको पनि छ। त्यो दलाल पुँजीवाद भनेको के भने पुँजीवादको पनि एउटा आदर्श, पुँजीवादको पनि एउटा प्रगतिशील पक्ष थियो कुनै बेला। जति बेला सामन्तवादलाई निषेध गर्दै यो पुँजीवाद जन्म भएको थियो त्यति बेला यसका केही कुराहरू चाहिँ प्रोग्रेसिभ थिए। जस्तो चुनिने कुरा होला हैन, मतदानबाट चुनिने कुरा भयो, त्यसपछि मजदुरहरूको स्वतन्त्रताको कुरा भयो,
हैन सामन्तवादी युगमा चाहिँ खेतीपाती त्यसमा एउटा भूदास भएर बस्नुपर्ने स्थिति थियो भने अहिले स्वतन्त्र मजदुरहरू हुन पाएको थियो होला। 8 घण्टा काम 8 घण्टा रोजीरोटी भने जस्ता कतिपय मजदुर आन्दोलनहरूले पनि एउटा मुक्ति दिएको थियो। अहिले त त्यस्तो पुँजीवाद त छैन। अहिले जसरी हुन्छ नाफा कमाउने र जसरी हुन्छ निजी सम्पत्तिहरू बढाउँदै जाने खालको जुन पुँजीवाद छ र यसलाई चाहिँ एउटा दलाल खालको सिस्टमले पनि घेराएको छ। यस्तो समाजमा हामी छौँ भने यो समाजको साहित्य कस्तो हुन्छ त? अब अघि मैले भनेको कुरा फेरि दोहोऱ्याउँछु, आधार र अधिरचनाको कुरा गर्ने भने एउटा खास आर्थिक व्यवस्थालाई हामी आधार भन्छौँ, जसलाई मैले भने पुँजीवाद हो। भनेपछि त्यसको अधिरचना भनेको त साहित्य, शिक्षा, हैन कानुन, धर्म, हामीले तिनलाई चाहिँ सामाजिक चेतनाको रूपमा अधिरचनामा बुझ्छौँ भने अब त्यसको प्रभाव अथवा त्यसले निर्णायक भूमिका खेल्ने गरी हाम्रो साहित्य छ। र त्यो के हो त भने मैले अघिल्लो क्वेसनमा पनि यो कुरा गरेको थिएँ, बजारवाद हाबी छ, एक पपुलिजम हाबी छ, हैन त्यसपछि उपभोक्तावाद हाबी छ। त्यसको रूप हामीले आजको साहित्यमा पनि देख्छौँ। आज जुन खालको साहित्य सिर्जना भइरहेको छ त्यो तपाईहरुले पढिराख्नु भएको पनि होला। त्यो साहित्यमा चाहिँ त्यस्तो प्रवृत्ति देखिन्छ। जस्तो भनौँ न, एउटा लेखक किताब लेखिसकेपछि प्रकाशककोमा जानै पर्छ। अनि प्रकाशकको उद्देश्य के हुन्छ त भने नाफा कमाउनु हुन्छ। नेपालमा अहिलेसम्म अल्टरनेटिभ अथवा वैकल्पिक ढङ्गले पनि पुस्तकहरू प्रकाशन गर्ने, लेखकहरूलाई चाहिँ एउटा मजदुरको रूपमा स्वीकार्ने प्रणालीको विकास भइसकेको छैन। सबै प्रकाशकहरू पुस्तकबाट धेरैभन्दा धेरै नाफा चाहन्छन्। त्यसकारण उनीहरू के चिज बिक्री हुन्छ भनेर हेर्छन्। र लेखक पनि अब के चिज बिक्री हुन्छ भनेर नहेर्ने हो भने कुनै प्रकाशकले नस्वीकार्ने भयो। त्यसरी नस्वीकारेपछि छापिँदैन, नछापेपछि बजारमा जाँदैन। अनि उनीहरू के धेरै बिक्री हुन्छ त भनेर लेख्ने चलन बढी भएको छ। एउटा कार्यक्रममा अहिले विराजले सुबिन भट्टराईको नाम पनि लिएका थिए। एउटा कार्यक्रम चलिरहेको बेलामा सुबिन भट्टराईलाई कसैले प्रश्न गरेको थियो, तपाईको किताबमा यो प्रेम मात्रै हुने र त्यसमा पनि प्रेमलाई पनि अझ यौनको चर्चा बढी हुने किन गर्छ, तपाईले त्यो किन त्यस्तो बढी थप्नुहुन्छ भनेर कसैले सोध्यो। अनि उनले के जवाफ दियो भने हैन, मेरो त्यस्तो खासै धेरै थिएन, प्रकाशकलाई पढ्न दिएको थिएँ, अलिअलि थपौँ भनेर उहाँहरूले अलिअलि थपिदिनु भयो, त्यो भएर अलि त्यस्तो भयो भनेर भने सबै मान्छे गलल्ल हाँसे। भनेको प्रकाशकले एउटा लेखकको पाण्डुलिपि लिइसकेपछि पनि यस्तो यस्तो चिज थपौँ है भनेर लेखकलाई गाइड गर्ने रहेछ। र कतै प्रकाशकहरू जस्तो मेरा साथीहरू पनि थुप्रै प्रकाशकहरू हुनुहुन्छ, उहाँहरू मसँग भेटेर के भन्नुहुन्छ, किताब दिनु पर्यो, एउटा छाप्नु पर्यो। मैले भन्छु मसँग एउटा कविता सङ्ग्रह छ। अनि उहाँहरू भन्नुहुन्छ होइन उपन्यास दिनुहोस् न, नयाँ उपन्यास लेख्नु पर्यो भन्नुहुन्छ। म त उपन्यास त लेखिरहेको छैन, अहिले भविष्यमा लेखौँला एउटा कुरा भयो, तर अहिले त लेखिरहेको छैन भन्छु। अनि उहाँहरू के भन्नुहुन्छ भने उपन्यासको बजार छ, कविता त बिक्री नै हुँदैन नि, ठिकै छ तपाईँको कविता छाप्नु होला तर उपन्यास लेख्नुहोस् न भन्छन्। अनि फेरि त्यो विधामा कविता भन्दा उपन्यास किन छाप्न चाहन्छन्, एक यो पनि त्यसमा पनि एउटा अहिलेको हाम्रो पोलिटिक्स छ भन्ने म ठान्छु। जस्तो कस्तो भने, एक त कविता कम बिक्री हुन्छ भन्ने कुरा सत्य हो, तर कम पढिने चाहिँ होइन। कविता छोटो छरितो विधा भएको हुँदा त्यो पढ्नलाई किताब किनिराख्नु पर्दैन। मान्छेहरूले फेसबुक मार्फत पढ्छन्, ट्विटर मार्फत पढ्छन्, अनलाइन मार्फत पढ्छन्, मोबाइलमा पढ्छन्, वा पसलमा गएको रहेछ भने एउटा कविताको किताब यस्तो पाना पल्टाएर पनि 2-4 वटा कविता फ्याट्ट पढेर पुस्तक पसलमै किताब छोडेर हिँड्न मिल्ने गरी पनि कविता पढ्न मिल्छ। त्यसरी पनि मान्छेले पढ्छन्। एफएम रेडियोहरूमा कविता गीत गजलहरू व्यापक वाचन हुनेमा कविता गीत गजलै हुन्छ। कविता कम पढिने चाहिँ होइन, तर कम बिक्री हुने चाहिँ हो। त्यो कम बिक्री हुने कारण मध्ये एउटा यो हो। र अर्को चाहिँ के पनि हो भने कविता धारिलो छ, कविताले सबभन्दा बढी यो जनपक्षधरता लिने गरेको पनि देखिन्छ। त्यो उपन्यास के छ भने उपन्यास अनि कविता अलिक जटिल विधा पनि हो है, एक ढङ्गले भन्यो भने। कुन अर्थमा भने एकदम कलात्मकता, एकदम अभिव्यक्तिको सबभन्दा तिखर विधा मानिन्छ कवितालाई, त्यो जटिल पनि हुन्छ बुझ्नलाई। उपन्यास चाहिँ गद्य विधा छ, सरल ढङ्गले लेखिएका र कथाहरू हुन्छन् त्यहाँ। र त्यो कथाले चाहिँ मान्छेलाई चाहिँ तान्छ र कथा पढ्न मान्छेलाई सजिलो पनि लाग्छ। जस्तो अझ उपन्यास भन्दा मान्छेलाई सिनेमा हेर्न झन् सजिलो लाग्छ नि, किनभने त्यसमा अझ मान्छेले मानसिक कसरत कम गर्नुपर्छ सिनेमा हेर्दा। उपन्यास पढ्दा त्योभन्दा अलि बढी गर्नुपर्छ। अब कविता पढ्दा त्योभन्दा झन् बढी गर्नुपर्छ कविता बुझ्नलाई, यदि राम्रो कविता छ भने। अब दार्शनिक रचना त्योभन्दा झन् गाह्रो हुन्छ। जस्तो भनौँ न, पुँजी पढ्नु, कम्युनिस्ट मेनिफेस्टो पढ्नु,
वा कार्ल मार्क्सका, एङ्गेल्सका, हेगेलका रचनाहरू पढ्नु भनेको जटिल काम हो। त्यो सीमित थोरै मान्छेले मात्रै गर्छन्। समालोचना पढ्नु एकदम गाह्रो काम हो। समालोचना पढ्ने मान्छे एकदमै थोरै हुन्छन् र कतिपय समालोचकलाई तपाईँले नबुझिने लेख्नुभयो भनेको पनि सुनिन्छ। तर त्यो समालोचना भनेको चिजै आफैमा जटिल हुन्छ र थोरै मान्छेको लागि नै लेखिएको पनि हुन्छ जस्तो लाग्छ। यसरी हेर्दा पपुलर चिज, धेरै मासले बुझ्ने चिज बजारले बेच्न चाहन्छ। त्यसकारण उसले उपन्यास खोजिरहेको हुन्छ बजारले चाहिँ। अनि त्यसकारण हाम्रा कतै लेखकहरू चाहिँ कविता लेख्नै छोडेर उपन्यास लेखिरहेछन्। उपन्यास लेख्नु बेठिक होइन, लेख्नुपर्छ, त्यो तपाईँ हामीले पनि लेख्नुपर्छ। उपन्यास एकदम जरुरी चिज पनि हो। तर कविता लेख्न छोडेर उपन्यास लेख्ने हो त्यो चाहिँ होइन। समालोचना लेख्न छोडेर उपन्यास लेख्न थाल्नु भनेको के भने बजारको माग अनुसार काम गर्न थाल्नु जस्तो हुन्छ। त बजारले के खोज्छ भने बहुसंख्यक मान्छेलाई बेच्ने चिज चाहन्छ र बहुसंख्यक मान्छे चाहिँ सरदर चेतनाको हुन्छन्। सरदर चेतना भनेको उनीहरूको यो ज्ञानको चेतनाको एउटा स्तर हुन्छ, त्यो चाहिँ बहुसंख्यक मान्छेको चाहिँ सरदर चेतना हुन्छ। त्यो सरदर चेतनाका लागि सरदर खालको साहित्य बेच्नुपर्छ। त्यसकारण अहिले त कम चर्चा छ त्यसको, तपाईँले सुन्नुभयो होला। एक समय युधिर थापा, अर्को नाम आएन मलाई, प्रकाश कोविद जस्ता उपन्यासकारहरूका हजार उपन्यास बिक्री हुन्थे। रत्न पुस्तक भण्डारका प्रकाशक हुनुहुन्छ गोविन्द प्रसाद श्रेष्ठ भन्ने, उहाँले एकचोटि मलाई भन्नुभएको थियो, बाहिर त भन्न हुँदैन तर मुनामदनभन्दा धेरै मैले युधिर थापाको किताब बेचेको छु, बाहिर भन्दा त मुनामदनै धेरै बिक्री भएको भन्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। भनेको युधिर थापाको उपन्यास कस्तो हुन्थ्यो त भने, युधिर थापाको उपन्यास भनेको खास गरी त्यो युवाहरूलाई टार्गेट गरिएको र एकदम त्यो एक खालको पोर्नोग्राफी जस्तो हो। भर्खर 17-18 वर्षको युवाहरूलाई चाहिँ पोर्नोग्राफी बेचेको जस्तो हो। एक समय जति बेला यो अहिलेको जस्तो प्रविधि थिएन, सिनेमा थिएन, युट्युब थिएन, फेसबुक, मोबाइल केही पनि थिएन र टेलिभिजनहरू पनि थिएन। त्यो बेलामा त्यस्ता किताबहरू हातमा बिक्री हुन्थे, बजारमा बिक्री हुन्थे। किन बिक्री हुन्थे त भनेपछि त्यति बेलाको मान्छेहरूलाई त्यो आधारभूत, हाम्रो समाज चाहिँ एउटा सङ्कुचित समाज पनि हो, प्रेम यौनका मामलामा एउटा सङ्कीर्ण समाज पनि हो। अनि त्यस्तो समाजलाई चाहिँ त्यो चिजहरू बेच्नु फाइदाजनक कुरा थियो र प्रकाशकहरूले त्यस्तो बेच्थे र अहिले पनि प्रकाशकहरू त्यस्तो खोजिरहेका छन्। यो चाहिँ हाम्रो अहिलेको बजारको प्रवृत्ति हो र हाम्रो साहित्यको मूलधारमा पनि यसको प्रभाव धेरै नै छ। यसको सँगसँगै अहिले मैले भने कि प्रतिरोधी धारा, प्रगतिशील धारा र यसको अर्को समानान्तर धारा पनि सक्रिय छ, जसले चाहिँ सार्थक साहित्य लेख्छ, जसले चाहिँ बिक्रीको मतलब गर्दैन। जस्तो त्यसरी लेख्ने थुप्रै साहित्यकारहरू छन्। जस्तो विमल निभा, तपाईँले सुन्नुभएको एकजना कवि हुनुहुन्छ, उहाँ चाहिँ बजारमा के बिक्री हुन्छ भनेर लेख्नुहुन्न। उहाँले कविता लेख्नुहुन्छ, छाप्नलाई हतार गर्नुहुन्न। उहाँका कविताहरू तपाईँले खोजेर पढ्नुभयो भने उहाँको कविता साँच्ची नै एकदम राम्रो कविताहरू छ। तर कुनै पनि समीक्षकले कुनै पनि पत्रिकामा, कुनै पनि युट्युब च्यानलमा, कुनै पनि टेलिभिजन कार्यक्रममा तपाईँहरूले विमल निभा आएको देख्नुहुन्न। कान्तिपुरमा एउटा स्तम्भ लेख्नुहुन्छ उहाँले। त्यसभन्दा बाहेक उहाँको कविता 2-3 महिना अगाडि एउटा कविता सङ्ग्रह आएको पनि थियो। त्यो कविता सङ्ग्रहको पनि धेरै चर्चै भएन। किन भएन भने उहाँको कविता सङ्ग्रह बिक्री हुँदैन। बिक्री हुँदैनको अर्थ प्रकाशकलाई नाफा हुँदैन हो। अनि नाफा नहुने चिजमा प्रकाशकले लगानी गर्दैन। यसरी हाम्रो अहिलेको साहित्यको टेन्डेन्सी अथवा प्रवृत्ति चाहिँ एकदम बजारवादी, उपभोक्तावादी भएर गएको छ। मैले अहिलेलाई यति नै कुरा राखेँ। अब साथीहरूको प्रश्नहरू माथि पनि हामी छलफल गर्ने होला। 54 मिनट गइसकेछ। विराज सुन्दै हो मलाई? सुनिरहेको छु दाइ, सुन्नु भएको छ मलाई? सुने। धन्यवाद दाइ। छलफल गरौँ कि अब छलफल गर्ने? तपाईँले यो मार्क्सवादी साहित्य संस्कृतिको बारेमा हामीलाई अलिकति इन्साइटफुल नलेजहरू दिएर आफ्नो धारणा राखिहाल्नुभयो। अब चाहिँ हामी साथीहरू, अब चाहिँ हामी प्रश्नोत्तरतिर जान्छौँ। प्रश्नोत्तरमा सन्दर्भमा तपाईँहरूलाई केही प्रश्न छ भने च्याट बक्समा छोडिदिनु होला। हामी त्यो लिएर यहाँ तपाईँ वक्तामा कन्भे गरिदिन्छौँ। दाइ, एउटा प्रश्न आएको छ, प्रमोद धितालले लेख्नुहुन्छ कि विश्व कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्ने हो भने मार्क्सदेखि लिएर माओसम्मले आफै पनि साहित्य लेख्न मात्र होइन, साहित्यको इतिहास र तत्कालीन लेखकहरूलाई आन्दोलन र क्रान्तिकै अङ्गको रूपमा अत्यन्त महत्त्व दिएको देखिन्छ। तर नेपालको आन्दोलनको नेतृत्वदायी पङ्क्तिभित्र त्यो स्तरमा साहित्यप्रतिको लगाव देखिन्न। यसको
कारण के हुन सक्छ, जबकि नेपालकै विगतको सत्ताधारी वर्गले समेत आफू निकटका साहित्य र लेखकहरूलाई धेरै महत्त्व दिएको देखिन्छ। सम्भवतः उहाँले अहिलेको सत्ताधारीहरू जो साहित्यमा लगाव भएर त्यो साहित्य रचना गर्ने मान्छेहरूलाई प्राथमिकता दिनुको साटो उनीहरूलाई चाहिँ नदिने, तर हिजोको त्यो राजा महाराजाहरूले चाहिँ उनीहरूको पक्षमा लेख्दैका साहित्यकारहरूलाई, जस्तो अघि दाइले उल्लेख पनि गर्नुभयो, महाकविदेखि लिएर राष्ट्रकविको घोषणा गर्ने, उनीहरूलाई चाहिँ त्यसरी सम्मान गरिन्छ भन्ने दृष्टिकोण सहित यो राख्नु भयो होला। दाइले केही प्रस्ताइदिनु। आउँदै गरेको प्रश्नको भन्दै जाउँ। हजुर हजुर दाइ, तपाईँले भन्ने अनि यहाँ प्रश्नहरू आउँदै हुन्छ ल हुन्छ। प्रमोदजीलाई धन्यवाद। प्रमोदजी मेरो साथी पनि हुनुहुन्छ, उहाँ यहाँ सम्पर्क आउनुभएछ, खुसी लाग्यो। यो बारेमा प्रमोदजी त सायद जानकारै हुनुहुन्छ भन्ने लाग्छ कि नेपाल हामी त्यस्तो मुलुक हौँ, हाम्रोमा चाहिँ आधुनिकता पनि निकै ढिला आइपुग्यो। हाम्रोमा यो सभ्यता संस्कृतिको जुन एउटा पाश्चात्य प्रभाव हो नि, त्यस अर्थमा भन्ने भने, एक ढङ्गले भन्ने भने मार्क्सिजमकै कुराहरू पनि हामीले धेरै ढिलो लिएर आइपुग्यौँ। र हाम्रोमा कम्युनिस्ट आन्दोलनै पनि बाहिरको कम्युनिस्ट आन्दोलन जस्तो बलियो चाहिँ होइन। कम्युनिस्ट पार्टी ठुला चाहिँ हुन्, यो बौद्धल कालदेखि यताको कुरा गर्दा 50 को दशकमा पनि र अहिले आउँदा पनि हाम्रोमा सरकारै पनि कम्युनिस्टको छ, 2/3 छ भनेर हामी भन्छौँ। तर हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ लोकप्रिय चाहिँ हो, तर दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले बलियो चाहिँ होइन। त्यसकारण हाम्रो नेतृत्व पनि यो के भन्छ सरदर खालको छ। इभन हामी सबै नेताहरू चाहिँ त्यस्तो होइन। जस्तो कम्युनिस्ट आन्दोलनको सुरुवाती कुरा गर्ने भने पुष्पलाल श्रेष्ठका रचनाहरू अहिले पनि हामी खोजी पढ्छौँ र अहिले पनि ती किताबहरू सान्दर्भिक छन्। पुष्पलाल श्रेष्ठ जो सफल चाहिँ होइनन्, अहिले मैले भनेको सफलताको कुरा गर्ने, उनी सफल होइनन्, उनी राजनेताका रूपमा यो प्रधानमन्त्री मन्त्री कुनै पोस्टमा पुगेका होइनन्, तर उनको लेखनको एउटा सैद्धान्तिक दायरा चाहिँ, सैद्धान्तिक एउटा गम्भीरता चाहिँ थियो। अर्को जस्तो मोहन विक्रम सिंह आफैमा एउटा चिन्तनशील, निरन्तर लेख्ने, उहाँका साहित्यका धेरै विधामा रचनाहरू पनि छन्, नाटकहरू छ, कविताहरू छ, र चिन्तनशील निबन्धहरू त उहाँका धेरै नै छन्। त्यसै गरी पञ्चायत कालकै अर्को नेता हुनुहुन्थ्यो, पछि बौद्धल कालमा बित्नुभयो, रूपलाल विश्वकर्मा। उहाँले एकदम जनशैलीमा लेखेका उहाँका थुप्रै गीतहरू त्यति बेला प्रकाशित भएका थिए, अब अहिले चाहिँ बजारमा उपलब्ध हुँदैनन्। उहाँले पनि थुप्रै गीतहरू लेख्नु भएको छ र अरू रचनाहरू पनि लेख्नु भएको छ। त अहिले झट्ट हेर्दाखेरि हामीसँग उपलब्ध भएका नेताहरू जो अहिले चाहिँ शासन सत्तामा छन्, तिनीहरूमा चाहिँ त्यस्तो देखिँदैन। यो विडम्बनाको कुरा हो। अब प्रमोदजीलाई त्यसको बारेमा थाहा नै छ। अब लेख्न त हाम्रो प्रधानमन्त्रीज्यूले हिजो राति पनि एउटा कविता लेख्नुभयो भनेर बजारमा अहिले एकदम हल्ला छ, तपाईँले सुन्नु भएको नि होला। यो उहाँको पहिलो कविता चाहिँ होइन, रुनु पर्दैन, रुनु पर्दैन, आँसु खसाउनु पर्दैन भन्ने उहाँको कविता। उहाँले 2 वर्ष अघि मात्रै चन्द्रगिरी डाँडामा गएर पनि देशको माया छ खालको एउटा केही कविता लेख्नु भएको थियो, र उहाँले लेख्नु भएको भनेर, उहाँले जेलमा लेख्नु भएको भनेर केही कविताहरू यसअघि पनि प्रकाशित हुने गर्थे। सायद कविता उहाँले लेख्नु भएकै होला जस्तो लाग्छ। त्यो कविताको जस्तो कविता उहाँले लेख्नु भएको छ, त्यो हेरेर उहाँले लेखेको जस्तो लाग्छ। त्यो कविताले पनि, उहाँहरूका भाषणहरूले पनि उहाँहरूको स्तर के हो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यदि हामी साहित्यमा चाख राख्ने मान्छे हौँ भने चाहिँ हाम्रा नेताहरूका भाषणहरू, राजनीतिक दस्तावेजहरूले नै हाम्रा साहित्य के भन्छ नेताहरूको स्तर देखाउँछ। यसले के बुझाउँछ भने हाम्रो कम्युनिस्ट आन्दोलनै कमजोर हो, पपुलर हो, पावरफुल हो, तर सबै पपुलर हुनु र सत्तामा पुग्नु मात्रै राम्रो हुनु वा असल हुनु चाहिँ होइन। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। दाइ, जस्तै हाम्रो मोहन वैद्य किरणले पनि विषयमा त व्यङ्गम किताबहरू लेख्नु भएको छ होइन? हो हो। अब उहाँलाई चाहिँ कसरी हेर्ने त? फेरि उहाँ पनि त नेपाली राजनीतिको एउटा नियोगकै नेता नै हो। यस्तो छ, यो विडम्बनाको कुरा के छ भने जो राम्रो लेख्नेहरू छन्, जो चिन्तक छन्, तिनीहरू पावर स्ट्रगलमा साबित भएनन् भनौँ, अथवा यो चलन चल्तीको जुन मूलधारको राजनीति छ त्यो राजनीतिमा चाहिँ उनीहरू टिकेनन् वा उनीहरूले चाहिँ त्यसमा आफूलाई साबित गर्न सकेनन् भन्न चाहिँ हामी सक्छौँ। तर कम्युनिस्ट आन्दोलनमा लेखकहरू नभएको चाहिँ होइन। फर्स्टम्यान चाहिँ जो फर्स्टम्यान भए तिनीहरू चाहिँ राम्रो लेखक नभए हो, त्यो चाहिँ भन्न सकिन्छ। दाइ, यही सन्दर्भमा विश्वको साहित्यमा चाहिँ अब फैज अहमद फैजलाई त एउटा
छुट्टै स्थानमा राखिन्छ नि त। हो उहाँलाई चाहिँ कसरी अध्ययन गर्ने यो सन्दर्भमा? जस्तै उहाँ त तत्कालीन पाकिस्तानको त्यो सरकार प्रमुखकै कि पार्टी प्रमुखकै प्रमुख सल्लाहकार, एकदम महत्त्वपूर्ण मित्रको रूपमा उहाँले गरेका सरसल्लाहहरूले चाहिँ राज्यलाई एउटा बाटो देखाएको र त्यो शासकले चाहिँ त्यो अनुसार डिक्टेट गरेको आफ्नो राष्ट्रलाई भनेर हामीले पढ्न पाउँछौँ। कहिलेकाहीँ यो साहित्यकारहरूले नेपथ्यमा बसेर पनि समाजलाई या देशलाई अगाडि बढाउने सन्दर्भमा राजनीतिक तहमै प्रत्यक्ष रूपमा हस्तक्षेप गर्दा चाहिँ के कस्तो परिणाम आउँछ जस्तो लाग्छ? होइन यस्तो छ यो खास खास ऐतिहासिक परिस्थितिहरूमा लेखकहरूले भूमिका खेलेका संसारैभरि छन्। नेपालमा पनि त्यस्तो छ। भनौँ न, देवकोटाको मैले चर्चा गरेँ। लक्ष्मीप्रसाद देवकोटा खासमा राजनीतिज्ञ त होइनन्, तर उनी पनि मन्त्री पनि भएको थिए र त्यसमा राजा महेन्द्रकै इच्छा थियो पनि भन्ने पढ्न पाइन्छ कि डाक्टर केआई सिंह प्रधानमन्त्री हुने बेलामा लक्ष्मीप्रसाद देवकोटालाई शिक्षा मन्त्री, केआई सिंह चाहिँ धर्मराज थापालाई मन्त्री बनाउन चाहन्थे। धर्मराज थापालाई शिक्षा मन्त्री बनाउनु पर्यो भनेर लिएर गएका थिए। राजा महेन्द्रले चाहिँ लक्ष्मीप्रसाद देवकोटा पनि त तिम्रै मान्छे हो, उसलाई बनाउँदा के हुन्छ भनेर अनि देवकोटालाई चाहिँ उनले शिक्षा मन्त्री बनाएको भनिन्छ। अब यो एउटा त के छ भने यहाँ मात्रै होइन, संसारैभरि साहित्यकारहरू यो पावर शक्तिका जति पनि स्ट्रक्चरहरू हुन्छन् त्यो स्ट्रक्चरभित्र नअटेको देखिन्छ। नजिक हुने, सघाउने वा कतिपय जस्तो फर्स्ट म्यान भएका मान्छेहरू मूल रूपमा साहित्यकार चाहिँ होइनन्। जो अहिले प्रमोदले भन्नुभयो नि, कार्ल मार्क्स आफै कविता लेख्नुहुन्थ्यो, माओ आफै कविता लेख्नुहुन्थ्यो भन्नुभयो नि। माओले कविता लेख्नु भएको हो, तर माओको मूल व्यक्तित्व कवि होइन, राजनेता हो। कार्ल मार्क्सले कविता लेख्नु भएको हो, तर कार्ल मार्क्सको मूल व्यक्तित्व कविको होइन, उहाँको चाहिँ दार्शनिकको हो होइन। त्यस्तै जस्तो फैज अहमद फज होला, वा नेपालमा देवकोटा होला, वा रसियाको कुरा गर्दाखेरि गोर्की होला, उहाँहरू राजनीतिमा लाग्नु भएको हो, तर उहाँहरूको मूल व्यक्तित्व राजनीति होइन। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। मूल व्यक्तित्व चाहिँ त्यो होइन। एक दोस्रो एकदम अन्तर्विरोधहरू सहित र दूरी सहित उहाँहरूले चाहिँ खास राजनीतिक व्यवस्थामा सहयोग गरेको वा सम्बद्ध भएको देखिन्छ र त्यो फेरि निस्केर हिँडेको पनि देखिन्छ। गोर्कीले पटक पटक कहिले बाहिर बस्ने, फेरि लेनिनसँग सँगै हुने, फेरि बेग्लै पार्टी बनाउने, अनि फेरि लेनिनसँग विवाद गर्ने गरेको देखिन्छ होइन। अब यहाँ लक्ष्मीप्रसाद देवकोटाको पनि, लक्ष्मीप्रसाद देवकोटा राणाकालको कुरा गर्दाखेरि राणाहरूको सहयोगी पनि हो, राणाहरूको पण्डित पनि लक्ष्मीप्रसाद देवकोटा हो। राणाहरूसँग एकदम विद्रोह गरेर भारतमा गएर चाहिँ युगवाणी पत्रिका निकालेको पनि उहाँले हो। त्यसपछि फेरि उहाँको उपचारमा राणाहरूले नै लगानी गरेर पैसा खर्च गरेर उहाँको उपचार गरेको पनि हो। बिरामी हुँदाखेरि फर्केर आएपछि 7 सालको परिवर्तनपछि उहाँ एउटा प्रगतिशील कविका रूपमा कविता लेखेको पनि हो। र फेरि 9 सालतिर एउटा संसद जस्तो बनेको थियो। त्यति बेला अलिकति जस्तो संसद भन्ने शब्द त थिएन, विधायिकै यस्तै के भनिन्थ्यो। त्यसमा प्रतिपक्षी सिटमा लक्ष्मीप्रसाद देवकोटा पनि एकजना हुनुहुन्थ्यो। त्यो चाहिँ मनोनित भएर जाने थियो र पछि मन्त्री पनि हुनुभयो। अब यो हेर्दा के देखिन्छ भने लेखकहरू, बौद्धिकहरू, चिन्तकहरू कहीँ न कहीँ त्यो शासन सत्तासँग दूरीमा भएको बढी देखिन्छ। मूल रूपमा है, मूल रूपमा हेर्दा चाहिँ दूरीमा भएको बढी देखिन्छ। र त्यो मलाई एक ढङ्गले सही जस्तो किन लाग्छ भने यदि कविहरूले, लेखकहरूले, वैज्ञानिकहरूले, पत्रकारहरूले भइरहेको राज्य व्यवस्थासँग प्रश्न गर्न छोडे भने चाहिँ तिनीहरूले सिर्जना गर्दैनन्। वैज्ञानिकहरूले प्रश्न गरेन भने नि त्यसले आविष्कार गर्दैन। त्यसले चाहिँ के काम गर्छ, जस्तो इन्जिनियर पनि एउटा ऊ त हो, इन्जिनियर, त्यसले आविष्कार गर्दैन नि। राज्य दिएको जागिर खाने चाहिँ हुन्छ। एउटा वैज्ञानिक जागिरी चाहिँ हुनसक्छ, तर नयाँ आविष्कार उसले गर्दैन। यदि ऊ शासन सत्ताले दिएको जागिरमा मात्रै अड्क्यो भने त्यो चाहिँ कविहरूको हकमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई। यही सन्दर्भमा मैले एउटा जोडे दाइ, यो अलिक सैद्धान्तिक कुरा, पार्टीभित्रै पार्टीको नेता हुँदै पनि, स्थापित नेता हुँदा पनि यो सैद्धान्तिक कुरा गर्ने, अलिकति लेखपढ गर्न रुचाउने नेताहरूको सन्दर्भमा दाइले अहिले जो कुरा गर्नु त्यस्तै मैले घनश्याम भुसाल दाइ मन्त्री भइसकेपछि ट्विटरमा एउटा ठुलै ट्रेन्डै चल्यो क्या। धेरैले के भन्छ, घनश्याम भुसाल प्रदीप गिरीहरू जस्ता मान्छे चाहिँ मन्त्री भएको देख्नै नपरोस् जस्तो हुँदो रहेछ, किनकि उहाँहरू चाहिँ सधैँ प्रतिपक्षको बाहिर नै पार्टीमाथि प्रश्न उठाएर, नेतृत्वमाथि प्रश्न उठाएर बस्दै चाहिँ हामीलाई पनि आनन्द हुँदो रहेछ भन्ने कुरा गर्दै क्या। त्यस्तै अहिले दाइले भन्नुभएको त्यही फिल आयो। अब अर्को एउटा प्रश्न छ, लोकेन्द्र आरसीजीले भन्नुहुन्छ,
कुनै पनि आन्दोलनको सन्दर्भमा आन्दोलन सञ्चालन गर्ने पार्टी नेतृत्वले साहित्यलाई ठुलो महत्त्व दिएको हुन्छ, तर तिनै पार्टी र नेतृत्व सत्तामा पुगेपछि आफ्नो साहित्य कलाकर्मीहरूलाई चटक्कै बिर्सन्छन्। किन सधैँ सफल आन्दोलनपछिका सरकार र सत्ताले प्रगतिशील प्रगतिवादी साहित्यलाई प्रश्रय नदिई यथास्थितिवादी साहित्यलाई नै किन अगाडि बढाउँछन् भन्नुहुन्छ? यो प्रश्नसँग के जोडिन्छ भने उहाँले जेलाई सफल भन्नुभयो खासमा त्यो सफल थियो कि थिएन भन्ने प्रश्न एउटा कि त्यो प्रश्न गर्नुपर्ने हुन्छ कि चाहिँ हिजो मान्यता दिएको कुरा चाहिँ यथार्थमा मान्यता दिएको नभएर उपयोग गरेको थियो भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। भनेको आन्दोलनको बेलामा आन्दोलनमा धेरै मान्छेहरू चाहिन्छन् या चुनावमा पनि धेरै मान्छेहरू चाहिन्छन्। त्यसका लागि राजनीतिक नेतृत्वले चाहिँ कला साहित्य सङ्गीत जस्ता विधाहरूको प्रयोग गर्छ, किनभने त्यो कला साहित्य सङ्गीतले धेरै मान्छेहरूलाई जोड्छ, धेरै मान्छेलाई कन्भिन्स गर्ने क्षमता चाहिँ राजनीतिक पार्टीको डकुमेन्टसँग भन्दा वा नेताको भाषणसँग भन्दा कला साहित्य सङ्गीतसँग हुन्छ। त्यसकारण पञ्चायत कालभरि पनि बहुदल कालभरि जनयुद्ध कालभरि पनि राजनीतिक पार्टीहरूले कहीँ आमसभा गर्न जानु पर्यो भने पहिला मादल बजाउँथे, पहिला गीत सित बजाउँथे र मान्छे जम्मा गर्थे। त्यसपछि नेताको भाषण हुने बेलामा पनि मान्छे जालान् कि भनेर के भन्थे भने आदरणीय जनसमुदायहरू यसपछि फेरि अर्को एउटा गीत आउँदैछ प्रतीक्षा गर्नुहोस् भन्थे। भनेपछि मान्छे त्यो भाषण सुन्न भन्दा गीत सुन्न, नाटक हेर्न वा कविता सुन्न त्यस्तो कार्यक्रममा आएको हुन्थ्यो भन्ने कुरा यसै अनुमान गर्न सकिन्छ। त्यो तपाईँहरूले पनि धेरै ठाउँमा देख्नु भएको होला कि चुनावमा पनि आदरणीय जनसमुदायहरू एकछिन पर्खनुहोस् पर्खनुहोस् अन्तिम प्रस्तुति बाँकी छ भन्छ नेताको भाषण हुने बेलामा, भाषणमा भाग्लान् कि भनेर। भनेको त्यति बेला त्यो जनताहरूलाई सङ्गठित गर्न वा तिनीहरूलाई चाहिँ एकत्रित गर्न चाहिँ उपयोग गर्ने। जब उनीहरू पाहाडमा पुगिसक्छन् त्यसपछि त ती साहित्यकार ती गायक सङ्गीतकार चाहिएन, त्यसका लागि गीत गाइदिने उनीहरूको लागि गाइदिने मान्छे त यथास्थितिमा त अरू नै भइरहेको हुन्छन् नि। त्यो परिवर्तन भएको त्यसकारण होइन भन्न खोजेको मैले कि राजनीतिक आन्दोलन कम्युनिस्ट आन्दोलन सफल भएर जाने अनि रामेश रायन काम नलाग्ने अनि रेडियो नेपालका गायकहरू चाहिँ काम लाग्ने भनेको के हो त भन्दा रेडियो नेपाल त यथावत रहने रहेछ नि त। पुलिस यथावत रहने, आर्मी यथावत रहने, कर्मचारी यथावत रहने, टिभीमा तिनै मान्छे रहने, रेडियोमा तिनै मान्छे रहने, मात्रै मन्त्री परिषदमा 10-12 जना मान्छे नयाँ जाने। भनेपछि त्यो त फेरिएको त भएन कि, त्यसलाई फेरिएको भएन भन्नु पर्यो कि यदि हामी विश्वास गर्छौँ कि त्यसरी 8-10 जना जानु पनि फेरिएको हो भन्ने विश्वास गर्छौँ भने हिजो उनीहरूले उपयोग गरेका थिए। रियलमा थियो भने त ती गायकहरूलाई जस्तो रामेश रायनहरू हुन त अहिले रायन चाहिँ नाट्य सङ्गीतको एकाडेमीमा हुनुहुन्छ क्यारे, रेडियो नेपाल रामेशले हाँकेको हुनु पर्थ्यो, नाच घर अर्को रायनले हाँकेको हुनु पर्थ्यो होइन, अर्को कुनै चलचित्र केही अर्कोले हाँकेको हुनु पर्थ्यो, सङ्गीत केही प्रतिष्ठान खोलेर जीवन शर्माले हाँकेको हुनु पर्थ्यो, त्यस्तो हुनु पर्थ्यो नि। त्यसकारण त्यो उहाँले जुन प्रश्न गर्नुभयो आन्दोलनको बेला चाहिँ जरुरी पर्यो, उपयोग गरे, आन्दोलन सफल भयो र सफलतामा चाहिँ नेताहरूको लागि सुविधा मिलिसक्यो, गायकहरू चाहिएनन्, त्यस्तो भयो होला जस्तो लाग्छ। जीवन शर्माको गीत छ नि, जीवन शर्माले त्यो म त्यहीँ आउँछु है लडाइँको सन्दर्भमा आफ्नो साथीलाई लेखेको जो गीत चर्चित छ। त अहिले जीवन शर्माको छोरा बिरामी हुँदा बिचरा एउटा बेहालको स्थितिमा पुग्न पर्ने अवस्था सृजना भएको छ होइन। यो त हाम्रो एउटा अधोगति नै भन्नुपर्छ। अर्को प्रमिला लामाजीले के भन्नुहुन्छ भने नेपाली क्रान्तिमा गणतन्त्र स्थापनामा साहित्यको कस्तो भूमिका छ भन्ने प्रश्न सोध्नु भएको छ। एकदम राम्रो प्रश्न गर्नुभयो। अब त्यो गणतन्त्र स्थापनाको आन्दोलनमा त कला साहित्य सङ्गीतको त धेरै ठुलो योगदान छ। मैले अघि पनि भनिहालेँ, पञ्चायत कालदेखि धेरै साहित्यकारहरूले चाहिँ गणतान्त्रिक चेतना विस्तार गर्नमा, जनताहरूमा त्यो गणतन्त्र किन चाहिन्छ त भन्ने कुरा स्थापित गर्नमा गीतबाट, कविताबाट, नाटकबाट होइन, अब आफ्ना लेख रचनाहरूबाट, पत्र पत्रिकामा छापिने लेखहरूबाट धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसको चाहिँ अब अभिलेखहरू पनि भएको छ, समालोचनाहरू पनि धेरै लेखिएको छ। यो पछिल्लोचोटि खास गरी 50 को दशकमा गणतान्त्रिक चेतनाको एकदम मुखर र अलिकति तिखर स्वर चाहिँ 50 को दशकमा माओवादी जनयुद्ध सुरु भएपछि जनयुद्धमा त खुलेर जनगणतन्त्रका गीतहरू, कविताहरू, नाटकहरू थुप्रै लेखिए र 62-63 को आन्दोलनको मुखसम्म आइपुग्दा चाहिँ त्यो मूलधार बन्यो र धेरै कविहरूले इभन राजनीतिक रूपमा आन्दोलनसँग नजोडिएका अथवा अप्रतिबद्ध भनौँ न, सङ्गठनको हिसाबले अप्रतिबद्ध धेरै कविहरूले पनि गणतन्त्रका कविता लेखे र ती कविताहरू एकदम पपुलर भयो। तपाईँहरूलाई थाहै होला कि जस्तो श्रवण मुकारुङको विश्वनगरजीको बयान, जबकि श्रवण मुकारुङ
त्यो पार्टीको कुनै क्याडर त्यति बेला घोषित क्याडर थिएनन् कुनै पार्टीलाई समर्थन गर्ने भए पनि। त्यसै गरी अब कृष्णसेन निचुकका थुप्रै कविताहरू जो गणतान्त्रिक आन्दोलनकै कविता हुन्, विमल निभाका कविताहरू, आउतीका कविताहरू, पारिजातले पञ्चायतकालदेखि लेखेका थुप्रै त्यस्ता कविताहरू जसले चाहिँ गणतान्त्रिक चेतनाको विस्तार गर्नमा ठुलो योगदान दिएको छ। त्यस्तै एउटा अब उहाँको नाम त छैन, आइफोन भनेर देखाएको छ अहिलेको। त्योभन्दा अगाडि आयुष सापकोटाजीको मैले लिइहालेँ। आर्थिक परिवर्तन हुने बित्तिकै नयाँ संस्कृतिको जन्म रातारात हुन्छ कि समयअनुसार हुन्छ भनेर भन्नुहुन्छ? फेरि दोहोऱ्याउनु पर्यो, के आर्थिक परिवर्तन हुने बित्तिकै त्यो चाहिँ अनि सांस्कृतिक परिवर्तन पनि रातारात हुन्छ कि संस्कृतिमा नयाँ हुँदैन। अनि त्यो त रातारात हुने कुरै भएन, किनभने एक त मैले अघि पनि भने यो आधार र अधिरचनाको जुन कुरा छ त्यसमा पनि ठुलो बहस छ मार्क्सवादी आन्दोलनभित्र पनि। दोस्रो, हामीले चाहिँ यो कला साहित्य इत्यादिलाई चाहिँ अधिरचनाको विषय अधिरचना मान्छौँ। त्यो आधार परिवर्तन भइसके पनि, आर्थिक आधार परिवर्तन भइसके पनि त्यो तुरुन्तै परिवर्तन हुँदैन, त्यसले एउटा ठुलो कोर्स पुरा गर्नुपर्ने हुन्छ। र संसारमा कस्तो पनि भएको छ भने त्यो उत्पादन सम्बन्ध चाहिँ परिवर्तन हुने र अधिरचनामा रहेका संस्कृति, धर्म, नैतिकता, राजनीति चाहिँ परिवर्तन नहुने अनि त्यसपछि तुरुन्तै पछाडि फर्कने प्रतिक्रममा जाने गरेको पनि हामी देखेको छौँ। यो त लामो प्रक्रिया हो। आधार परिवर्तन हुनुभन्दा अगाडिदेखि भनेको एक ढङ्गले भनौँ सत्ता परिवर्तन हुनुभन्दा अगाडिदेखि पछाडिसम्म पनि निरन्तर चल्नुपर्ने एउटा प्रक्रिया नै हो नि यो त। यस्तै एउटा चाहिँ अलिकति नाम छ, यो त सरकारको विरुद्ध जस्तो नि छ, यो मार्क्सवादी साहित्यले केपी बाको गुण गाउँछ कि केपी बालाई आलोचना गर्छ भनेर सोध्नु भएको छ। पर्सनली यहाँ मेसेज गरेर सोधिदिनु पर्यो कि पर्यो भने? होइन, यस्तो छ है, यो त व्यक्तिको कुरै भएन। एक जस्तो मार्क्सवादी साहित्य भनेको त्यसका एउटा केही फन्डामेन्टल मार्क्सवादी साहित्य हुनलाई केही फन्डामेन्टल कुराहरू छन्, त्यो हुनु पर्यो। भनेको अहिले हामी बिच के विवाद हुन सक्छ भने यो पार्टी मार्क्सवादी हो कि होइन, कम्युनिस्ट हो कि होइन, अथवा यो अहिलेको नेतृत्व चाहिँ मार्क्सिस्ट छ कि छैन भनेर बहस गर्न त सकिन्छ, र आलोचना किन नगर्ने? मार्क्सवादले त समाजलाई गतिशील ठान्छ, निरन्तर परिवर्तनको पक्षधर हुन्छ, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा विश्वास गर्छ। त्यो एउटा दृष्टिकोण हो। त्यसले चाहिँ यो आलोचना गर्न वा समर्थन गर्नलाई कुनै नेता पोस्टमा कोही छ कि छैन, कोही शासक हो कि होइन भनेर हेर्ने कुरा हुँदैन। इभन गोर्कीले लेनिनसँग कति डिबेट गरेका छन्, जबकि लेनिन त विश्व कम्युनिस्ट आन्दोलनको मार्क्सवादी आन्दोलनको एउटा ठुलो व्यावहारिक नेता हो। मार्क्सवादलाई लागू गरेको वा कार्यान्वयन गरेको जस नै लेनिनलाई जान्छ। र लेनिनसँग पनि धेरै डिबेटहरू साहित्यकारहरूले गरेका थिए भने यहाँ केपी होला या प्रचण्ड होला या विप्लव होला होइन, या बाबुराम भट्टराई, मोहन वैद्य, मोहन विक्रम सिंह, कोही पनि होला, कसैको पनि आलोचना गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो व्यक्ति हेरेर हुने कुरा होइन। अच्छा, ल अर्को एउटा प्रश्न छ दाइ, विश्व कम्युनिस्ट आन्दोलनमा साहित्य क्षेत्रको विशिष्ट योगदान रहेको छ। साहित्यले कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ, तर नेपाली कम्युनिस्ट आन्दोलनमा साहित्यको त्यति प्रभावकारी भूमिका रहेको पाइँदैन, किन होला भनेर भन्नुहुन्छ? अब यसपछि चाहिँ हामीमा जम्मी 2टा मात्र प्रश्न लिन्छौँ है। साथीहरूले बहुत प्रश्न गर्नुभयो, हाम्रो टाइम पनि धेरै गइसक्यो भएर। ठिकै छ, हामी आगामी दिनमा पनि फेरि छलफल गरौँला, अनि अरू फोरममा पनि हामी छलफल गरौँला, केही चिन्ता छैन। उहाँले नेपाली साहित्यमा चाहिँ के अरे नेपाली कम्युनिस्ट आन्दोलनमा चाहिँ साहित्यको खासै योगदान भएन भन्नुभयो? हजुर, विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ फेरि भयङ्कर छ। त्यस्तो होइन, त्यस्तो चाहिँ के होइन भनेको विश्व कम्युनिस्ट आन्दोलन भनेर हामीले अब अहिले हामीले ठुल्ठुला क्रान्ति सम्पन्न भएका देशहरू हेर्छौँ, चीन हेर्ने, रुस हेर्ने होइन, त्यसपछि क्युबा हेर्ने, अथवा जहाँ जहाँ सफल भए क्रान्ति त्यहाँ हेर्ने गर्छौँ। र त्यहाँको साहित्य जब त्यहाँ राज्य सत्ता सफल भयो त्यसले आफ्नो साहित्यलाई एकदम प्रचार प्रसार गर्ने मौका पनि पायो, संसारभरि पुर्यायो र हामीलाई थाहा भयो। जहाँ असफल भयो त्यहाँको हामी कहाँ आइपुगेकै छैन। त्यही भएर असफल भएका क्रान्तिहरू पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एक दोस्रो, नेपालमा पनि योगदान नभएको होइन। नेपालको कम्युनिस्ट मुभमेन्ट सफल भएको, साहित्य असफल भएको भन्नु मिल्दैन। नेपालमा साहित्य पनि सँगसँगै छ, बरु साहित्य धेरै तिखर छ, साहित्य बरु दीर्घकालीन छ। नेपालमा खास कम्युनिस्ट आन्दोलन वा सङ्गठन वा खास समूहहरू असफल भएका छन्, बरु कम्युनिस्ट समूहहरू, तर साहित्य त्यस्तो छैन, निरन्तरतामा छ। जस्तो पारिजातलाई हामीले के भन्ने, पारिजातले नेपाली साहित्यलाई दिएको योगदान होइन,
कृष्णसेन इच्छुकले दिएको योगदान वा यस्ता श्रृङ्खलामा थुप्रो मान्छेहरूले योगदान दिएका छन्। तिनीहरूलाई हामीले के भन्ने त? त्यो त योगदानै हो नि। विश्व साहित्यको तुलना गर्ने भनेको हामीले जस्तो रुसको हेर्छौँ, रुस त एउटा ठुलो सोभियत सङ्घ बनेपछि एउटा ठुलो त्यो ग्रेट के भन्छ सङ्घ थियो। त्यसले आफ्नो साहित्य मात्रै होइन, हात हतियारदेखि लिएर आफ्ना सारा सिद्धान्त दर्शनहरू संसारभरि फैलाइदिएको थियो। नेपाल जस्तो एउटा सानो मुलुकमा पनि उसले नेपाली भाषामा अनुवाद गरेर साहित्य ल्याइपुऱ्याएको थियो र हामीलाई गोर्खी भन्ने मान्छे थाहा भयो। जबकि अमेरिकामा पनि समाजवादी साहित्य लेख्ने मान्छे गोर्खीकै समयमा थिए, तर ती मान्छेहरू हामी कहाँ आइपुगेनन्, किनभने त्यहाँ कम्युनिस्ट मुभमेन्ट थिएन, त्यहाँ राज्य सत्ता थिएन, त्यसले नेपालीमा अनुवाद गरेर पठाएन। त्यसकारण यो विश्व साहित्यमा जति योगदान भयो नेपालमा भएन भन्ने होइन, नेपालमा पनि योगदान भएको हो, भएकै छ। अर्को हाम्रो निराजन पौडेलजी भन्नुहुन्छ कि जनसांस्कृतिक महासङ्घका संयौं कलाकारलाई वर्षौंदेखि प्रयोग गर्ने अनि कोमल ओलीलाई ल्याएर सांसद बनाउने नेताको प्रविधिलाई एक साहित्यकारको हैसियतले तपाईँले के भन्न चाहनुहुन्छ? सुझाव वा विचार भनिदिनुहोस् न तपाईँ परे। यो विषयमा मैले अघि पनि राखेँ कि हाम्रो आन्दोलन कति कमजोर छ वैचारिक रूपमा, हाम्रो आन्दोलन सैद्धान्तिक रूपमा दार्शनिक रूपमा कति गए गुज्रेको छ भन्ने उदाहरण प्रस्तुत गर्नु पर्दाखेरि प्रस्तुत गर्न सकिने एउटा उदाहरण हो त्यो। त्यसको बारेमा जो साथीले प्रश्न गर्नुभयो उहाँ पनि जानकार नै हुनुहुन्छ कि हाम्रो आन्दोलनले लिएको बाटो, हाम्रो आन्दोलनले लिएको धारा गलत छ वा त्यो ठिक छैन भन्ने उदाहरण नै त्यही हो नि। कि मैले अघि पनि भने आन्दोलनमा, जनआन्दोलनमा, जनयुद्धमा, पञ्चायतकालीन विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलनमा लागेका थुप्रै कलाकारहरू कोही सडकमा छन्, कोही मजदुरी गरिरहेछन्, कोही अलपत्र परेका छन्, कोही विदेश गएका छन् होइन। अहिले विराजले भने जस्तो जीवन शर्माको छोरा उपचार गर्न नसक्ने स्थिति छ। तर हाम्रो पार्टीहरूले चाहिँ होइन कोमल ओलीहरूलाई वा रेडियोका टेलिभिजनका पुराना जसले चाहिँ पञ्चायत कालमा पनि राजभक्ति गान गरे, बौद्धल कालमा पनि भक्ति गान गरे, तिनी मान्छेहरू भएदेखि हाम्रा नेताहरूलाई पुगेको छ। त्यस अर्थमा चाहिँ यो हाम्रो कम्युनिस्ट आन्दोलनको एउटा ठुलो विडम्बना हो। र यो कम्युनिस्ट अहिले हाम्रो जस्तो आन्दोलनलाई कम्युनिस्ट आन्दोलन भनिरहेछौँ त्यो आन्दोलनमाथि नै पुनर्विचार गर्नुपर्ने उदाहरणहरू मध्ये यो पनि एउटा हो। अब यो बारेमा त बस त हामी धेरै अझै लम्बे तम्बे गर्न सक्छौँ दाइ, तर अब यसलाई अन्तिमतिर लिएर जाउँ। एउटा प्रज्वल सुनवारजीले एउटा प्रश्न गर्नु भएको छ, त्यसलाई लिएर हामी बिट मार्छौँ। अबको साहित्यिक आन्दोलन दुःख बिलाउन पोख्ने मात्र नभई विद्रोही स्वभावको हुनुपर्छ जस्तो लाग्छ, यसमा हजुरको धारणा के होला भनेर भन्छ। अरू पनि यस्तो पर्सनल्ली तपाईँलाई पर्सनल्ली एउटा प्रश्नहरू नै आएको छ। अब यसले खासै त्यस्तो असर राख्छ जस्तो लाग्दैन, त्यो भएर मैले यही क्वेसन मात्र राखेँ। ल ठिक छ, होइन साथीहरूका प्रश्नहरू यो आगामी दिनमा अथवा व्यक्तिगत रूपमा पनि हामी फेरि छलफल गरौँला या कुराकानी गर्दै गरौँला। अबको साहित्य कस्तो हुने भन्ने विषयमा त अबको हाम्रो समाज कस्तो छ, या आम मान्छेहरूले अहिले कस्तो हिसाबले सङ्कटहरू दुःखहरू झेलिरहेका छन्, त्यसलाई आवाज दिने साहित्य नै अबको साहित्य हुने हो। त्यसमा रुने बिलाउन गर्ने मात्रै कुरा भएन कि एक त रुने बिलाउन गर्ने कुरा पनि कस्तो पृष्ठभूमिमा को रोइरहेको छ भन्ने कुरा पनि आफैमा एउटा सन्देश हो। कतिपय साहित्य चाहिँ त्यो पनि यथार्थवाद चाहिँ हुनसक्छ, तर विद्रोहको प्रतिरोधको आवाज उठाउनका लागि समाजमा हामीले चाहिँ जे जस्तो स्थिति भोगिरहेका छौँ, जुन संरचना छ, यहाँ बहुसङ्ख्यक मान्छेहरू के कारणले पीडित छन्, के कारणले उत्पीडनमा छन्, त्यो कुरालाई चाहिँ एउटा कलात्मक ढङ्गले अभिव्यक्ति दिनु। साहित्य भनेकै आखिर कलात्मक अभिव्यक्तिको एउटा साधन हो, भाषिक माध्यम हो। त्यसकारण हामीले चाहिँ त्यसरी आवाज दिनुपर्छ भन्ने लाग्छ। अब दाइ जाँदा जाँदै अब तपाईँ एउटा कवि पनि हुनुभएको हिसाबले अब यहाँ साहित्यको बारेमा यत्रो डिस्कोर्स गरिसकेपछि दाइको 2-4वटा कविता सुन्ने साथीहरूले इच्छा व्यक्त गर्नु भएको छ। अब दाइले आफूलाई मनपर्ने केही कविताहरू सुनाइदिनुहुन्छ कि भनेर अनुरोध गरेँ। मैले कविताहरू यहाँ तयार गरेर त थिइनँ, यसो मलाई भनेको थिएन। म यहाँ खोजिहाल्नु त, एकछिन खोजौँ न दाइ, एकै मिनट है त। ल है त, हुन्छ। दाइको एउटा मात्रले त पुग्दैन साथीहरूलाई, अब अहिलेलाई चाहिँ एउटा भनिहाल्नु न त दाइ। ल यसको शीर्षक छ इच्छुकलाई इमेल। इच्छुकलाई इमेल। अरू त सबै उस्तै उस्तै छ यहाँ कमरेड इच्छुक, तर एउटा कुरा अलिकति नयाँ छ, पुलिसहरू फेरि कविता सुन्न थालेका छन्।
अरू त सबै उस्तै उस्तै छ यहाँ कमरेड इच्छुक। तर एउटा कुरा अलिकति नयाँ छ, पुलिसहरू फेरि कविता सुन्न थालेका छन्। भुइँचालोमा दरबार भत्केपछि ज्यान जोगाउन भागेका एक हुल कविहरू कर्पोरेट साउजीसँग दर्शन भेट गर्न पालो पर्खिरहेका छन् सिटी सेन्टरको मूल गेटमा। पत्रकारहरू निकट मित्रका कुरा काटिरहेका छन् ट्विटर टाइमलाइनमा र दूतावासमा नम्र निवेदन पठाइरहेका छन् गोप्य इमेलमा। साउजीकै संस्मरण पहिलो पानामा छापेर पेशागत मर्यादा पालन गरिरहेका छन् सम्पादकहरू कमरेड इच्छुक। तर एउटा कुरा अलिकति नयाँ छ, साउजीहरू आफै कविता प्रवेशमा घुस्न थालेका छन्। जङ्गलमा झुसिल किराहरू पुतलीमा फेरिन्थे, तर सहर पसेका पुतलीहरू झुसिल किरामा फेरिएका छन् र झुसिल किराहरूले नै बोकेका छन् लोकतन्त्रको झण्डा। ठेकेदारले किनिदिएको मतपत्रको माला लगाएर गीत गाउँदै सहर चाहरिरहेका छन् मूर्ख शासकहरू। बिचौलियाको बुई चढेर उक्लेका छन् उनीहरू चन्द्रगिरी डाँडामा र सहरतिरै फर्केर पिसाब फेरिरहेका छन् निर्लज्ज कमरेड इच्छुक। तर एउटा कुरा अलिकति नयाँ छ, नयाँ शासकहरू पनि कविता लेख्न अघि सरेका छन्। अरू सबै उस्तै उस्तै छ यहाँ, तिमी त छैनौ कमरेड इच्छुक। तर एउटा कुरा अलिकति नयाँ छ, पुलिसहरू फेरि कविता सुन्न थालेका छन्। धन्यवाद दाइ कविताको लागि। अर्को कुनै? यो अर्को कविता चाहिँ महिलाहरू कहाँ छन् भन्ने शीर्षकको। महिलाहरू कहाँ छन्। आजैको कार्यक्रम हेर्नुहोस्, प्रमुख अतिथिको आसनमन्तिर पुरुषकै खुट्टाहरू हल्लिरहेका छन्। विशिष्ट पाहुनाको पिर्कामा पुरुषकै घुँडाले पलेटी कसिरहेका छन्। सभा अध्यक्षको रातो ब्याज पुरुषकै छातीमा गएर टाँसिएको छ र उद्घोषक उभिएको पोडियममा पनि पुरुषकै स्वर गरिरहेको छ, ल्याङ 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 ल्याङ। तपाईँ चढेको बस हेर्नुहोस्, भर्खरै तपाईँलाई धकेलेर पछाडि जाने रुखो हड्डी त्यो पुरुषकै दाहिने हातको कुइनो हो। महिला सिटमा आएर बसेको रक्सीको गन्ध त्यो पुरुषकै श्वास नलीको उच्छ्वास हो। नक्कली कार्ड देखाएर उल्टै खलासी थर्काइरहेको त्यो पुरुषकै ओठको कम्पन हो। अन्तिम सिटमा बसेर मोबाइलमा अश्लील भिडियो हेरिरहेका सिकारीका जस्ता ती जोर आँखा पुरुषहरूकै हुन्। सत्ताको केन्द्रमा पनि हेर्नुहोस् एकपटक, प्रधानमन्त्रीको कालो गद्दावाल कुर्सीमा पुरुषकै बुढो चाक ढसमस्स बसिरहेको छ। सभामुखको डिजिटल माइक वरिपरि पुरुषकै घाँटी बारम्बार खोकिरहेको छ। न्यायालयको सर्वोच्च धुरीमाथि फडफडाइरहेका छन् पुरुषकै पखेटाहरू र राष्ट्रपति कार्यालयको चारैतिर फैलिरहेको छ पुरुष जातिकै गन्ध। म पनि हुँ एउटा पुरुष युवा, 22 सहितको वयस्क ज्यान। अरे हो कविज्यू, मलाई बताइदिनुहोस् यो देशमा महिलाहरू कहाँ छन्। धन्यवाद दाइ। अब पुगे त विराज? अब दाइलाई अन्तिम एउटा भनेर बिदाई गरौँ न त कि? अरे एउटा भन्छ नि दाइ। कविताको शीर्षक हो कोका कोलाले जब भारी मतले चुनाव जित्यो। त्यो त्यही दिन थियो जुन दिन कोका कोलाले भारी मतले चुनाव जितेको थियो। मधेस फाँटमा गन्ना घारीको घाँटी सुक्खा थियो प्याक प्याक। ऊ एकाएक दौडेर चौराहामा पुग्यो र देब्रे दिशातिर हेर्यो। पहाडी भिरको अग्लो छहरो असिन पसिन हुँदै तिर्खाइरहेको थियो। ऊ पनि हतार हतार निस्क्यो चौतारामा र देब्रे दिशातिर हेर्यो। हिमालको ओठ कलेटी परेर फुट्दो थियो पटपट। ऊ पनि थरथर काँप्दै ओर्ल्यो बेसीतिर र देब्रे दिशातिरै हेर्यो। के थियो देब्रे दिशातिर? के थियो देब्रे दिशातिर? देब्रे दिशातिर त थियो रेल चढेर आइरहेको समृद्धि सुपर लोकतन्त्र, ढाकिएको फुलमाला र अबिरले सर्लक्क। अनि स्वागतमा चोक चोकमा निस्किरहेको थियो रक्तिम बोतलहरूको विजय जुलुस। मोटे र पुन्टे बोतल, होचे र अग्ले बोतल, मैचा र बाउचा बोतल, थसुल्ली र दुब्ली बोतल, स्लिम र सेक्सी बोतल अनि ब्युटी र केउटी बोतल। देब्रे दिशाबाट आइरहेका थरी थरी रक्तिम बोतल जसले घन्काइरहेका थिए गगनभेदी नारा, लाल बोतल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लाल बोतल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लाल जङ्गल लाल खोला,
आयो आयो कोका कोला। यो त्यही दिन थियो जुन दिन कोका कोलाले भारी मतले चुनाव जितेको थियो। कोका कोलाले भारी मतले चुनाव जितेको थियो। आहा, दाइलाई धेरै धेरै धन्यवाद समय संवाद र मिठो कविताको लागि। दाइले हामीलाई एकदम ऊर्जामय बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो स्कुल अफ मार्क्सिजमको समग्र टिमबाट नै तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहन्छौँ। अब आजको कार्यक्रम चाहिँ यहीँ हामीले बिट मार्छौँ। योभन्दा अगाडि भोलिको लागि, आगामी आउने दिनको लागि केही इन्फर्मेसन फ्लो गर्नको लागि मैले प्रदीप थापालाई अनुरोध गरेँ। साथीहरूलाई चाहिँ भोलिको वक्ता हामी फाइनल गर्दैछौँ। हामी दुईजना पक्षसँग कुरा गर्दैछौँ। उहाँहरूको समय अनुकूल मिलेअनुसार हामी भोलि वक्ता फाइनल गर्छौँ। भोलि क्लास 4 बजे नै हुन्छ। वक्ता हामीले अझै पनि फाइनल गरिसकेका छैनौँ। भोलि 4 बजे नै हुनुहुन्छ। तर वक्ता चाहिँ दुईजना वक्तासँग कुन समय मिल्छ त्यही अनुसार हामी फाइनल गर्दैछौँ। साथीहरू, दाइलाई चाहिँ विशेष धन्यवाद गर्दै दाइलाई हामीले बिदा गऱ्यौँ। अनि अरू साथीहरूको माइक म अब अनम्युट गर्दैछु है साथीहरू।